स्वागत छ परमेश्वरको हजुरीमा तपाईहरु सबलाई। All of you are welcome in the presence of the Lord. जीवित परमेश्वरको जीवित हजुरीमा तपाईहरुलाई स्वागत छ। You all are welcome in the living presence of the living जीवित Lord. परमेश्वरको जीवित वचन सुन्नको लागि तपाईहरुलाई स्वागत छ। You all are welcome to hear the living word of living God. परमेश्वरले यी 4 हप्ताका वचनले तपाईलाई छुटाउनु हुनेछ तपाईको सारा कमजोरीहरुबाट। And it is my belief that by these words of these 4 weeks you will be delivered from every of your weakness. यस परमेश्वरले तपाईको सारा धन सम्पत्तिले सारा प्रॉपर्टीले तपाईले परमेश्वरलाई प्रेम गर्नुहुनेछ। And you love the Lord with all your wealth and your property. तपाईको prosperity मा त परमेश्वरलाई आदर महिमा गर्नुहुनेछ। And you will honor the Lord with by your prosperity. हालेलुया। Hallelujah. उचाल्नुहोस् आफ्ना हातहरू। Raise your hands भन्नुहोस् and मसँग say, हो प्रभु म यो जो 3 हप्ता वचन सुने आजसँग 4 हप्ता हुन्छ यो 4 हप्ताको मेसेज यो 4 वटा पाठहरुले म यस वचनमाथि प्र्याक्टिकल गर्ने मानिस हुनेछु र म तपाईलाई मेरो प्रोस्पेरिटीबाट मेरो सम्पन्नताबाट मेरो धन सम्पत्ति मैले पाएका सबै आशीषले तपाईलाई आदर गर्नेछु। Raise your hands and say with me, Lord, yes, with this word of this 4 weeks that I have heard, I will honor you practically with my prosperity, and I will love you with my wealth and my property. Hallelujah. Hallelujah. Thank you Jesus. And let us say thank you, Jesus. Online thank you Jesus. Those are online, let us say thank you, Jesus. Hallelujah. Hallelujah. तपाईलाई थाहा छ हामीले पहिलो पाठमा के सुनेका थियौं? And do you know what we learned in the first part? पहिलो पाठमा In the first part, हामीले सुनेका थियौं हग्गाईको पुस्तक 1 अध्यायको 5 देखि 18 पदमा in book of Haggai from chapter 5 from verse 5 to 18. मानिसहरुको जीवनमा गरिबी किन छ, अभाव किन छ, खाँचो किन छ, किन एकदम नीड केवल एकदम आवश्यकताहरु मात्र छ र जति धन सम्पत्ति आर्जन गरे पनि कमाए पनि पुगेको छैन। We heard that why people are poor now, why they are in poverty and why they are in need. त्यतिखेर इजरायलीहरु परमेश्वरको वचनबाट तर्किएका थिए, परमेश्वरको वचनबाट उनीहरु भागिएका थिए। And at that time Israelis were not living according to the word of God. परमेश्वरले आफ्नो कमाईबाट, आफ्नो उब्जनीबाट, आफ्नो आम्दानीबाट, आफ्नो ब्लेसिङबाट उनीहरुले परमेश्वरको कहाँ ल्याएर उहाँको भवनमा परमेश्वरलाई दिनुपर्ने जो आफ्नो कमाई, आफ्नो सम्पत्तिका कुराले परमेश्वरलाई आदर गरेर वचन तोडे। And they broke the work and they didn't honor with their earnings and their offerings. They did परमेश्वरको आज्ञा तोडे जसको कारणले गर्दा उनीहरु आशीषित थिएनन्। And they broke the word of the Lord because of and they were not blessed. उनीहरु रोप्थे तर उनीहरुले प्रशस्त फसल स्याहार्न पाउँदैनथे। And they used to sow but they did used to reap abundance of harvest. उनीहरुले घरमा अन्नका भाँडाहरुमा भर्थे तर उनीहरुको अन्नको भाँडाहरु अथवा उनीहरुको पोल्टाहरु कहिले पनि भरिन्थेनन्। And they used to fill their containers but the containers were never used to be full. Hallelujah. Hallelujah. उनीहरु खान्थे तर अगाउँदैनथे। And they used to eat but they used not to be satisfied. महँगो गार्मेन्ट्सहरु महँगो लुगाहरु लगाउँथे तर उनीहरु आफूलाई नाङ्गो महसुस गर्थे। And they used to put on expensive garments but they used to feel that they are naked. ब्लेसिङ थिएन। And there were no any blessings on them. प्रकारको ब्लेसिङको लेभलमा उनीहरु हुनुपर्ने थिएन। And the level of blessing they have to get but they weren't in that level of blessing. परमेश्वर आफैले उनीहरुलाई भन्नुभयो। Lord himself said to them, तिमीहरुले रोप्छौ तर प्राप्त गर्दैनौ, जति पाउनु पर्ने त्यो फल पाउँदैनौ, खान्छौ तर तिमीहरुको भोक मेटिदैन, पिउँछौ तिमीहरुको तिर्खा मेटिएको छैन, लगाउँछौ तर तिमीहरुको नाङ्गो ढाकिएको छैन। And Lord himself said to them that you sow but you do not reap the abundance of harvest, you eat but you are not satisfied, you drink but your thirst is not quenched, and you are putting on garments but your nakedness is not covered. दोस्रो पाठमा हामीले सिकेका थियौं, सुनेका थियौं। And on the second part we heard and we learned, तिम्रो सारा धन सम्पत्ति तिमीले स्वर्गमा थुपार अथवा स्वर्गमा कलेक्सन गर। and you should collect and you should store all your wealth and property in heaven. You should deposit it in heaven. अध्यायको 19 बाट हामीले हेरेका थियौं 21 सम्म। And we read it out from the Matthew chapter 6 verse 19. 3 बाट हेरेका थियौं 7 देखि 10 सम्म। From the book of Malachi chapter 3 verse 7 to verse 10. हालेलुया। Hallelujah. परमेश्वरलाई आफ्नो धन सम्पत्तिले आदर गर, परमेश्वरलाई आफ्नो धन सम्पत्तिको हिस्साबाट परमेश्वरलाई चढाऊ, उहाँको घरमा दशांश भेटी ल्याऊ ताकि तिम्रो निम्ति कुनै खाँचो नहोस् र परमेश्वरको घरमा पनि कुनै खाँचो नहोस्। परमेश्वरको घरमा आउनेले खाउन् र उनीहरुको आवश्यकता, उनीहरुको नीडहरु पूरा होस् र तिमीहरुको निम्ति स्वर्गमा तिमीहरुको धन सम्पत्ति थुपारियोस्। And we heard that we should honor the Lord with our offering and our tithe, and there should not be any lack in the house of the Lord. Those who are in the house of the Lord, they shall be satisfied, and the every needs of the house of the Lord be fulfilled. हामीले हितोपदेशको पुस्तक 3 अध्यायको 9 र 10 मा
पढेका थियौँ। And we read in the Proverbs chapter 3 verse 9 and verse तिम्रो 10. धन सम्पत्ति, तिम्रो कमाई, तिमीले पाएको सबै आशिषले परमेश्वरलाई आदर गर, अनर गर। And you should honor the Lord with all your blessings, your offerings and your earnings. म पनि तिमीलाई आदर गर्छु भनेर परमेश्वरले भन्नुभयो। And the Lord said, I will also honor you after that. हालेलुया। Hallelujah. तेस्रो भागमा हामीले के को विषयमा सुनेका And थियौँ? on the third part, what did we hear? तेस्रो हाम्रो विषय थियो, तेस्रो भाग थियो And on the third topic, on the third day, कि हरेक प्रकारका रुपियाँ पैसाका लालचबाट अलग रहनु, we should be out from the greediness of money and the lust of money. धन सम्पत्तिको लालचबाट अलग बस्नु। We should be separated from the lust of wealth and property. हालेलुया। Hallelujah. धन सम्पत्तिको लालचबाट अलग बस्नु। We should be out from the lust of money and property. र जो व्यक्ति परमेश्वरको लागि धनी छ त्यो रियल धनी हो। And the one who is the real rich for the Lord is a really rich person. तर जसले आफ्नो लागि मात्रै जम्मा गरेको छ, जो आफ्नो लागि मात्रै धनी भएको छ, त्यो मानिस त्यो रियल धनी होइन। But the person who is poor, rich for himself only, he is not really rich, he is poor. हामीले एकजना व्यक्तिले लुकाको पुस्तक 12 अध्यायमा हेरेको एकजना व्यक्तिले चाहिँ उसले कल्पना गर्दै थियो। And we saw in Luke chapter 12 that there was a person who was imagining र that. उसको कल्पनामा उसले के गरे त आफ्नो सारा धन सम्पत्तिमाथि भरोसा गरेको थियो। उसले आफ्नो धन सम्पत्तिमा आड लिएको थियो। And in his imagination he was trusting over his property and his wealth. र परमेश्वरले भन्नुभयो आज राति नै तँलाई तेरो प्राण म लिनेछु। And on the same night Lord said to him that I will take तैँले your life. थुपारेको धन पैसा, तैँले थुपारेको अन्नपात कसको लागि? And for whom this all your property will be. किनकि तँ तेरो लागि मात्रै धनी भइस्, Because you were rich for yourself only. मेरो लागि भइनस्। You were not rich for me. मेरो सेवाको लागि तैँले कुनै पनि आफ्नो कर्तव्य पुरा गरिनस्, जो तेरो फाइनान्सबाट गर्नुपर्ने थियो, तेरो अफरिङबाट, तेरो ब्लेसिङको भागबाट। And you didn't fulfill any responsibility from your finance for my offering and for my works. त्यसकारण तेरो काम छैन, म तँलाई आज लिनेछु, आज राति And so you तेरो are not प्राण म लिनेछु। so you are not useful anymore and I will take your life now. हालेलुया। Hallelujah. परमेश्वरको लागि जो धन सम्पत्ति, हाम्रो प्रोस्पेरिटी जो परमेश्वरको महिमाको लागि, ग्लोरीको लागि छैन, फेरि त्यो फेरि काम छैन। परमेश्वरले त्यस्तो धन सम्पत्तिलाई फुकिदिनुहुन्छ। And the wealth that is not useful for the Lord, the property that is not useful in the kingdom of God, that is not useful. तपाईले लिएको त्यो धन सम्पत्तिको आशिषलाई परमेश्वरलाई कुनै त्यसको मतलब हुँदैन, त्यसको कुनै वास्ता हुँदैन। And it doesn't matter to the Lord, your property that is not useful to the Lord. हालेलुया। Hallelujah. सो आज धेरै व्यक्तिहरू छन् परमेश्वरलाई नचिनेका, And so today there are many people in the world that do not know who the उनीहरू Lord आफ्नै is. कुरामा आनन्द गरेका छन्, आफ्नै कुरामा उनीहरू मोज मजा गरेका छन्, रमाएका छन्। And they are in their things, they are joyous in आफ्ना their own गाडी, things. आफ्ना घर, आफ्ना आफ्ना प्रोपर्टीहरूमा रमाएका छन्, खुसी भएका छन्, तर And they are- त्यस कुरामा परमेश्वर कति पनि तालुक राख्नुहुन्न। And they are enjoying in the world, in their property, in their wealth, but there is no any relation with the Lord. त्यस्ता व्यक्तिलाई माग्नु पनि हुन्न प्रभु, And Lord doesn't ask with those persons too. तर ती व्यक्तिहरूसँग माग्नुहुन्छ परमेश्वर। But the Lord asks with those persons, ती व्यक्तिलाई आज्ञा गर्नुहुन्छ and He commands those जो persons रियल उहाँलाई दिन मन गर्छन्, who really want to give to जसले Him. बुझेका छन् मैले पाएको सबै आशिषहरू परमेश्वरबाट हो, And who have understood all the blessings that I have got is from मलाई the उहाँले Lord. दिएको कारणले गर्दा मैले पनि परमेश्वरको कार्यको लागि दिनुपर्छ। And because He has given me, I should also give for मैले His पाएका word. हरेक आशिषबाट प्रभुको ग्लोरी हुनुपर्छ, प्रभुको महिमा हुनुपर्छ। And from my all blessing, Lord shall be glorified. हालेलुया। Hallelujah. तपाईँले पाएका हरेक कुराले परमेश्वरको महिमा हुनुपर्छ, ग्लोरी हुनुपर्छ। नभए तपाईँ मात्र एक्लै मोज मजा गर्नुहुन्छ, रमाउनुहुन्छ, खुसी हुनुहुन्छ, तपाईँले आफ्ना रुपियाँ पैसा खर्च गर्नुहुन्छ, परमेश्वरलाई त्यस कुरासँग तालुक छैन। And from your things, Lord should be glorified. If not, then you will only enjoy, but it won't matter it won't have any matter to the Lord. परमेश्वरले त्यतिखेर तपाईँलाई स्वर्ग जाँदा परमेश्वरले यो भन्नु न, बाबु तैँले 4 तलाको घर बनाइस् या 5 तलाको घर बनाइ, गाडी किनिस्, तैँले धेरै पैसा थुपारिस्, वाउ तैँले बहुत ठुलो कुरा गरिस् भन्नुहुन्न। And when you get to heaven, Lord won't say, oh, you have won so much wealth in your world, you have won a house. तैँले मिठो खाइस् त, डेली होटल गइस्, डेली नाइट त रेस्टुरेन्ट गइस्, तैँले बर्गर खाइस् या तैँले पिज्जा खाइस् या तैँले विभिन्न हरेक साँझ त गएर चाहिँ हरेक प्रकारका डेलिसियस फुड, धेरै प्रकारका टाइप अफ तैँले खानाहरू खाइस्, बहुत बेस्ट गरिस्, परमेश्वर भन्नुहुन्न। And He won't say that you tasted delicacies in the world, you enjoyed in the world. He won't say so. परमेश्वरले यो भन्नुहुन्छ, But the Lord will say, गरिबलाई कति दिइस्, कति खुवाइस्, how much did you feed to the poor? How much did you help them? तैँले गरिबलाई कति सहायता गरिस्, And how much did you help to the poor? के तैँले गरिबहरूको लागि घर बनाइदिइस्, And did you build a house for the poor? के गरिबहरूको लागि कपडा दिइस्, And did you give those who are naked, did you give them clothes? मेरो कामको लागि कति ल्याइस्, And how much did you bring for my work? मेरो घरमा कति ल्याइस्, How much did you bring in my house? मेरो राज्यको लागि, मेरो किङडमको लागि कति इन्भेस्ट गरिस्। How much did you invest in my kingdom, for my kingdom? सो परमेश्वरले त्यो कुरा तालुक गर्नुहुन्छ। So it matters to the Lord.
तैँले तेरो 4 तला 5 तलाको घर बनाए 7 तला घर बनाए परमेश्वरले 3-4 घर बनाए भनेर परमेश्वर त्यो कुरालाई म्याटर गर्नुहुन्छ त्यसले नबनाउनु छैन परमेश्वरले नबना तलाई म दिन्न भन्नुभएको छैन बना 4-5 वटा घर बना संसारमा तर के तैँले मेरो भवनको लागि मेरो चर्चको लागि के गरिबहरुको लागि पनि घर बनाउन सहयोग गरिस् But if you don't bring to the Lord and you build houses in the world and you do a lot of things, it doesn't matter to the Lord. But I am not saying that you should not do these things, that you should not build house. You should build it, but it doesn't matter to the Lord if you don't bring it for the Lord. ती खाँचोमा भएका ती व्यक्तिहरुको लागि तैँले कति मद्दत गरिस् कति राहत दिइस् कति तैँले तिनीहरूलाई हेल्प गरिस् And how much help did you give to the people who are in need? तपाईलाई थाहा छ यी Do you दिनहरुमा know, in these days, गएको हप्तामा in the last week, नेपालमा हाम्रो देशमा धेरै बाढीले पहिरोले नोक्सानी गर्यो and flood did many harms in the part of our countries, various parts of our countries. जिल्ला लाइक गुल्मी बागलुङ र चितवन थुप्रै अरु पनि धेरै जिल्लाहरुमा चाहिँ बाढीले प्रभाव पार्यो अथवा असर गर्यो And flood harmed many districts of our nation like Sindhupalchok, Gulmi and other districts. अनि मैले देख्दै थिएँ समाचार न्यूजहरुमा मानिसहरु पुरै राहत लिएर ती असर गरेका ठाउँमा ती प्रभावित ठाउँमा मानिसहरु राहत लिएर गएका थिए कोहीले ब्ल्याङ्केट कोहीले खानेकुरा कोहीले लुगाफाटाहरु लिएर कोही क्यास लिएर And I was seeing on the news that many people have reached to those places with the help and respite for those people who have been affected by that flood. प्रभु येशूले भन्नुभयो मत्ती 25 अध्यायमा And Jesus said in Matthew chapter 25, म गरिब भएर आएँ I came as a poor, म बिमारी भएर आएँ and I came as a sick, खाँचोमा परेका मान्छेहरु भएर and आएँ I came as a person who is in need. तैँले मलाई सहायता गरिस् Did you help me? अथवा तैँले मलाई ख्वाइसमा भोको भएर आएँ Or I came as a hungry and did you feed me? के तैँले मलाई हेर्न आइस् म बिमारी भएर आएँ And as I came as a sick and did you come to cure me? के तैँले के मेरो उपचारको लागि मलाई खर्च गरिस् या सहायता गरिस् या मलाई वास्ता गरिस् And did you help me in my treatment? And you cared for me? Did you care for me? अनि बाइबलमा लेखिएको छ त्यतिखेर धेरै धर्मीहरूले धेरै दुष्टहरूले भन्नेछन् अधर्मी धर्मी दुवैले भन्नेछन् And in that at that time it is mentioned in the Bible many righteous and हामीले some people will कहिले पनि say, प्रभु तपाईलाई कहिले पनि हाम्रो घरमा आउनु भएन कहिले तपाईलाई जेलमा हस्पिटलमा तपाई खाँचोमा तपाई नाङ्गो देखेन Lord, you never came to us. You never came to us like that. We never saw you in need. देखेको भए त हामीले सहायता गर्थ्यौँ देखेको भए त हामीले खुवाउँथ्यौँ हामी लगाउन दिन्थ्यौँ हामी हेल्प गर्थ्यौँ And if we saw you in that condition, we will help. We will घरमा feed you. बोलाएर हाम्रो घरमा राख्थ्यौँ And we will invite you to our house and we will help you. प्रभु येशूले भन्नुभयो But Jesus said, तिमीहरूको घरमा जो कमजोर भाइ आयो जो गरिब मानिस आयो जो भोको व्यक्ति आयो तिमीहरूको घरमा बिहान खाना माग्नलाई and the poor brethren, the brethren that came to your house to ask for food in the morning, म त्यही व्यक्तिमा भएर आएको थिएँ and I was in that person. म त्यही व्यक्ति थिएँ I was that person. हालेलुया Hallelujah. सबले भनेछ हालेलुया Hallelujah. सो आफ्नो लागि मात्रै धनी नहुनुहोस् So you should not be rich for only yourself. अरूहरूको लागि पनि धनी हुनु You should be rich for others too. परमेश्वरको किङडमको लागि तपाईँ धनी हुनु And you should be rich for the kingdom of the Lord. हामीले तेस्रो पाठमा त्यो हेरेका थियौँ And we heard that and we learned that in the third part. अर्को पोइन्ट हेरेका थियौँ हामीले And another point we learned was, जब हामी दिन्छौँ हामीले धेरै कुरामा विकास देख्छौँ धेरै कुरामा आशिष देख्छौँ धेरै कुरामा हामी सुधार देख्छौँ उन्नति देख्छौँ and when we give, we see development and correction and improvement and blessings in many things, many sectors of our life. अफरिङ हामीले रोपेको कारण हामीले भेटी चढाएको कारण परमेश्वरको घरमा दिएको कारण हामी शरीरमा निको हुनेछौँ हामी आत्मामा हामी बढ्नेछौँ हाम्रो आत्मिक जीवनको वृद्धि हुनेछ हामी बुद्धिमान हुनेछौँ हामी ज्ञानी हुनेछौँ र समाजमा समेत हामीले विकास र समाजको उन्नति समेत हामीले देख्नेछौँ And because we are given in the house of the Lord and in the kingdom of the Lord, we will be healed physically, we will be delivered, we will grow in our spiritual life, and we will even see development in our society and in our community. यदि तपाईले अहिले ती बाढी पहिरोले ती नोक्सानी गरेका ती प्रभावित परिवारको लागि तपाईले खाना तपाईले कपडा लत्ता तपाईले ओढ्ने ओछ्याउने लगिदिनु भयो भने अथवा उनीहरूको उपचारको लागि खर्च लगिदिनु भने तपाईले प्रत्यक्ष रूपमा समाज र सोसाइटीलाई मद्दत गर्नुहुन्छ तपाईले गभर्नमेन्टलाई मद्दत गर्नुहुन्छ र तपाईले ती समाजलाई त्यो जिल्ला त्यस नगरमा भएका व्यक्तिहरूलाई मद्दत गर्नुहुन्छ होला तपाईको नगरको व्यक्ति नहोलान् तपाईको जिल्लाका व्यक्ति नहोलान् तपाईको नजिकैका नहोलान् आफन्त नहोलान् तर प्रभुको वचनले भन्दछ जसलाई तिमी प्रेम गर्छौ ती तिम्रो आफन्त हो जसलाई तिमी सहयोग गर्छौ खाँचोमा परेकाहरूलाई मद्दत गर्छौ ती तिम्रो आफ्ना हुन् And when you help the
people who are affected by fraud in this situation, if you have them, you will have directly the society, and they will become your brothers. They might not be your people, but the word of God says they will become your people. रिलेटिभ्स हुनेछन्, तिनीहरू तिमीहरूका फ्रेन्ड्स हुनेछन्, And they will be your people. हुनेछन्। They will be your relatives, they are your people and your तिमीहरूको friends. सेवा उनीहरूले कहिले बिर्सिने And छैन। they will never forget your service. परमेश्वरले पनि कहिले भुल्नु हुने छैन। And the Lord will also never forget your help and your service. सबले भनेछ हालेलुया। Let us everyone say hallelujah. आज तपाईले चढाएका भेटीहरूमा परमेश्वरले तपाईलाई सम्झिनुहुनेछ, तपाईलाई याद गर्नुहुनेछ। And the offering you have given you today to the Lord, you have given it today to the Lord, Lord will remember you by that offering. प्रभुले भन्नुभयो कर्नेलियसलाई, Lord said to Cornelius, तेरा दान, तेरा प्रार्थना, तेरा उपवास, तेरा भक्तिलाई मैले देखेको छु, and I have seen your devoteedness, your मैले offerings, and सम्झेको छु। your life, I have remembered them. सो तपाईको भेटी, तपाईका दानहरू जो आज परमेश्वरको घरमा, परमेश्वरको राज्यको लागि स्पेशल सिटको रूपमा, एक विशेष भेटीको रूपमा तपाईले आज रोक्नु भएको छ। हरेक शनिबार, प्रत्येक नेपाली महिनाको हरेक शनिबार हामी अबदेखि स्पेशल सीड परमेश्वरको घरमा दिनेछौँ। And as you have sown this special seed on the first month of Nepali calendar, on the first week, we will give our offerings on the first week of first month of Nepali calendar. तपाईको भेटीद्वारा तपाईँ परमेश्वरमा सम्झना हुनुहुनेछ। And by your offering you will be remembered by the Lord. परमेश्वरमा तपाईँ सम्झाइनुहुनेछ। And the Lord will remember you by your उहाँले offering. तपाईलाई सम्झाउनुहुनेछ। And He will remember you. सबले भनेछ हालेलुया। Hallelujah. सो तपाईको अफरिङलाई परमेश्वर सम्झिनुहुन्छ, कति हाल्नुहुन्छ, कति दिनुहुन्छ परमेश्वरलाई। धेरै दे पनि थोरै दे पनि प्रभुले तपाईलाई सम्झिनुहुन्छ अथवा तपाईलाई देख्नुहुन्छ। And Lord will remember you, and He will see how much you give to Him. He will remember you and He sees it. त्यसको कारण तपाईलाई ब्लेस गर्नुहुन्छ परमेश्वर। And by that He blesses you. आज चौथो पार्ट हेर्नेछौँ, अन्तिम पार्ट। And it is the last part today, the fourth part. कतिजना तयार हुनुहुन्छ? हात हिलाउनुहोस्। How म many- रेडी छु, म तयार छु प्रभु तपाईको वर्ड सुन्न। How many of you are ready? We will answer the Lord. आजको पाठ सुन्न, आजको भाग, चौथो भाग सुन्न तयार छु। And to hear today's last sermon, I am ready. हालेलुया। Hallelujah. सो परमेश्वरले तपाईको भक्ति, तपाईको प्रार्थना, तपाईको उपवास, तपाईको दान, तपाईले जो पनि परमेश्वरको सेवामा, परमेश्वरको काम, परमेश्वरको घरमा गर्नुहुन्छ, त्यो तपाईको त्यो सेवा, तपाईको काम उहाँमा सम्झना हुनेछ प्रिय। And everything you do for the Lord in His house, every your offerings, your service, He will remember it. पहिलो कोरिन्थी 15:58 लेखिएको छ, It is mentioned in the 1 Corinthians chapter 15 verse तिम्रो 58. परिश्रम, तिम्रो मेहनत खेर जाने छैन। And your labor won't go in vain. म तिम्रो सबै परिश्रम, तिम्रो मेहनतका फल तिमीलाई दिनेछु। And I will give you the fruits of your labor. म And याद गर्नेछु तिम्रो सेवा, तिम्रो भक्ति, तिम्रो काम, तिम्रो दान, तिम्रो उपवास, तिमीले गरेको प्रार्थना मण्डलीको लागि, ती व्यक्तिहरूको लागि उपवास बसी बसी नाइट डे प्रेयर गरेको म याद गर्नेछु। याद गर्नेछु तिमीले गरिबलाई सहायता गरेको, गरिबलाई खुवाएको, खाँचोमा परेकाहरूलाई सहायता गरेको, मण्डलीलाई मेरो घरमा ल्याएका तिम्रा हरेक दानहरू म याद गर्नेछु। I will remember your works, your offerings, your tithes, your devotedness, and your prayers, your fasting that you have done for the church and your people. हालेलुया। Hallelujah. सो मैले तपाईलाई एउटा वर्ड दिएको थिएँ, मैले एउटा वर्ड तपाईलाई सिकाएको थिएँ। त्यो वर्ड हो आइरन कट आइरन। So I have taught you a word that iron cuts iron, फलामले फलामलाई काट्दछ। and iron cuts iron. यदि तपाईँको गरिबीबाट तपाईँ छुटकारा पाउने हो भने, तपाईँ लोनबाट तपाईँ छुटकारा, तपाईँको कर्जाबाट तपाईँ छुटकारा पाउने हो भने परमेश्वरको घरमा रोक्नुहोस्। And if you want to be free from your poverty and your loan and your debt, घटी हुँदै, तपाईँ कमीमा हुँदै, तपाईँ लोनमा हुँदै, तपाईँ कर्जामा हुँदै तिर्न छ कसैलाई, सुन्नुहोस्, तिर्न छ कसैलाई, and you have to pay so much एकदम debt, खाँचो छ, एकदमै पुवर्टी छ, एकदमै गरिबी छ, त्यसको बीचबाट पनि तपाईँ दिनुहोस्। and if you are in poverty and you are in need, from that also you should give to the Lord. जे कुरा तपाईँको लाइफमा जिरो चल्दैछ, जिरो सिचुएसन चल्दैछ, त्यही जिरोबाट 100% परमेश्वरलाई दिनु। And even in that zero situation, wherever you are in that condition, you should give 100% to the Lord. विधवाको लाइफमा 0% थियो विधवाको फाइनान्स। In the life of that widow, the widow was in the 0% of finance. जब प्रभुलाई दिए 0% दिए। And when she gave to the Lord, she was in her 0%. तपाईँलाई थाहा छ परमेश्वरले के भन्नुभयो, येशूले के भन्नुभयो? And do you know what Jesus said? म यसलाई प्रेम गर्छु, I love her. म यसलाई आशीष दिन्छु, And He said, I will bless म यसको her. भेटीलाई याद गर्छु, And I will remember मैले her यसको offering. भेटीलाई काउन्ट गरेको छु, And I have counted her यसले offering. मलाई 100% दिएकी छ। And she has given her 100% to me. हालेलुया। Hallelujah. तिमीसँग 100% थियो, तिमीले 10% थियो, केही ठुलो भएन। तर जो योसँग थिएन 0% थियो, अथवा जो दिएर 0% भई
त्यसले दी यो सबसे ज्यादा आशीषित छ। And you have 100% and you give 10%. You haven't given, but she had only 0%, and out of that also she has given her whole, and she has been blessed by that. सबले भनेछ हालेलुया। Let us say everyone say hallelujah. यस तपाईको गरिबीबाट निस्किनको लागि तपाईले गरिबीमा दिनुहोस् प्रभुलाई। And if you want to be out of your poverty, you have to give the Lord in their poverty. You should help others, खाँचोमा परेकाहरूलाई सहायता and गर्नु। you should help those who are in need. परमेश्वरका पवित्र जनहरूलाई आफ्नो भेटी आफ्ना अफरिङहरूले आदर गर्नु। And you should honor the men of God with their offering, आफ्ना मेन अफ गडसँग आफ्ना पास्टरसँग खाली हात कहिले नभेट्नु। and never meet your men of God empty-handed, धेरै होस् या थोरै होस्, whether it be less or more. पहाड धेरै थोरै हुँदैन, And your offerings, your presents are not more or not less, त्यो धेरै नै हुन्छ। and they are always more for us. हालेलुया। Hallelujah. सो यी काम गर्नुहोस्, परमेश्वरले तपाईँलाई ब्लेस गरेरै छाड्नुहुन्छ। So do these works and Lord will surely bless you. आमेन। Amen. सो परमेश्वरलाई महिमा होस्। So Lord be glorified. एउटा वर्ड पढेछ, वचन पढेछ, आजको चौथो पाठको वर्ड And we read out another scripture, उत्पत्ति 13 को 1 देखि 6 सम्म पढ्नेछ। Genesis chapter 13 verse 1 to verse 6. तपाईको स्क्रिनबाट पढ्नेछु तपाईको लागि। And I read it out for you. अब्राहम तिनकी पत्नी र तिनीसँग भएका सबै थोक र लोतलाई साथमा लिएर मिस्रबाट उक्लेर नेगेवमा आए। पालिने पशु, सुन र चाँदी भएकाले अब्राहम अति धनाढ्य थिए। तिनी नेगेवबाट यात्रा गरेर बेथेलको त्यस ठाउँमा आइपुगे जहाँ अघि सुरुमा बेथेल रएको बीचमा तिनको पार टाँगिएको थियो र जहाँ तिनले पहिले बेदी बनाएका थिए त्यहाँ अब्राहमले परम प्रभुका नाउँको पुकारा गरे। अब्राहमको साथमा लागेका लोत पनि भेडा बाख्रा र गाई बस्तुहरूका बथान र पालहरू थिए। त्यस जमिनले तिनीहरू दुवैलाई सँगै रहेको अवस्थामा धान्न सकेन, किनकि तिनीहरूका भेडा बाख्रा र गाई बस्तुको सम्पत्ति यति ठुलो थियो कि तिनीहरू साथसाथै रहन नसक्ने भए। सबले भनेछ आमेन। Let us everyone say amen. हालेलुया। Hallelujah. सो यहाँ अब्राहम र लोतको बारेमा लेखिएको छ। So here it is mentioned about Abraham and Lot. सो अब्राहम र लोत, लोत को थियो? अब्राहमको भतिजो थियो। And Lot was the nephew of Abraham. जब अब्राहमसँग लोत पनि पछि लागेको थियो And when Lot was after Abraham, he was following Abraham कनानमा जानको लागि, to go to the Canaan. बाइबलमा लेखिएको छ It is mentioned in the Bible. जब उनीहरू कनानमा पुगे, And when they reached to the Canaan, परमेश्वरले उनीहरूलाई यति सारो धन सम्पत्तिले ब्लेस and गर्नुभयो। Lord blessed them with abundance of अघि हामीले wealth, यति सारो धनाढ्य भए, and they became so rich. उनीहरूसँग भेडा बाख्रा सुन चाँदी सबै कुरा प्रशस्त रूपमा उनीहरूले प्राप्त गरे। And they received abundance of livestock, gold, silver, and wealth, जग्गा जमिन and they had abundance of land. लेखिएको छ। And it अब is mentioned, उनीहरूलाई त्यो जग्गाले त्यो जमिनले पनि धान्न सकेन। and now the land could not support them, यति सारो उनीहरू धनाढ्य भए, and they were so rich, यति सारो उनीहरू रिचेस भए, and they were so rich, किनकि उनीहरूसँग अब त्यो राख्ने त्यो ठाउँ पनि अथवा उनीहरूसँग त्यो सम्पत्तिलाई तह लाउने ठाउँ पनि अब पुगेन अथवा त्यो जग्गा पुगेन। यति धेरै भेडा बाख्रा भए, चरण पुगेन। and there were so many livestock they had that they didn't get the place to graze their livestock, र उनीहरू बाध्यतावश छुट्न पर्यो, and they had to be उनीहरू separated, अलग हुन पर्यो। and they have to get separated. They have to get separated. परमेश्वरले अब्राहमलाई यति धेरै आशिष दिनुभयो। And Lord blessed Abraham so much, धन सुन चाँदी जग्गा जमिन भेडा बाख्राले प्रशस्त आशिषित गर्नुभयो। and He blessed richly with livestock, wealth, gold, silver, and everything. सबले भनेछ हालेलुया। Hallelujah! सबले भनेछ हालेलुया। Hallelujah! सो परमेश्वरले अब्राहमलाई यति धनी बनाउनु भयो। And Lord made Abraham so much rich, परमेश्वरले ब्लेस गर्नुभयो। and He blessed them. परमेश्वरले धन सम्पत्तिले ब्लेस गर्नुभयो अब्राहमलाई। And he blessed Abraham with the riches and wealth. हालेलुया। Hallelujah! के कारण परमेश्वरले अब्राहमलाई धन सम्पत्तिले ब्लेस And गर्नुभयो? right now, Abraham was blessed with the property and wealth by the Lord. अब्राहमलाई यस कारण परमेश्वरले धन सम्पत्तिले ब्लेस And गर्नुभयो Lord blessed Abraham किनकि अब्राहमले परमेश्वरको आज्ञा पालन गर्यो, because Abraham was obedient to the Lord, परमेश्वरको वचन पालन गर्यो। and he obeyed the अनि word of the लेखिएको छ, God. अब्राहम दिने कुरामा एकदम टप थियो। And it is mentioned that in the word of God that Abraham was accurate in giving. बाइबलमा लेखिएको छ परमेश्वरलाई बलिदान चढाउनको लागि, भेटी चढाउनको लागि र परमेश्वरलाई आदर गर्नलाई
आराधना गर्न, परमेश्वरलाई पुज्न, सेवा गर्न एकदमै ऊ चाहिँ टप थियो। And he was very accurate in giving offerings and sacrificing to the Lord. He used to give his offering to the Lord. जसले गर्दा परमेश्वरले अब्राहमलाई आशीष दिनुभयो। And because of that, Lord blessed Abraham. हालेलुया। Hallelujah. त्यसै गरी And in the same way, बाइबलमा लेखिएको छ, it is also mentioned in the Bible. टाइप दिने कुरामा, दशांश दिने कुरामा पनि टप थियो। And Abraham also a good, he was best in tithing. बाइबलमा लेखिएको छ, अब्राहमले मल्कीसेदेकलाई, जो राजा पनि थिए सालेमका र महापुजारी पनि थिए, And to the Melchizedek, who was the high priest and a king. मल्कीसेदेकलाई दशांश दिए भनेर लेखिएको छ अब्राहमले। And it is mentioned in the Bible that Abraham gave his tithe to the Melchizedek. हालेलुया। Hallelujah. बाइबलमा लेखिएको छ, मल्कीसेदेकले पनि अब्राहमलाई के दिए? आशीष दिए। And it is also mentioned that Melchizedek blessed Abraham. जब अब्राहमले परमेश्वरलाई आफ्ना बलिदान, आफ्ना भेटीहरू चढाए अनि पालको नजिकै वेदी तयार गरेर परमेश्वरलाई बलिदान चढाए, भेटी चढाए। And when Abraham prepared an altar near his tent and he gave his sacrifice there to the Lord, परमेश्वरको पुजारी मल्कीसेदेकलाई अथवा सालेमका राजा र महापुजारी and to the priest and the king Melchizedek, मल्कीसेदेकलाई दशांश दिए and he gave his tithe to the र Melchizedek, मल्कीसेदेकले आशीष दिए। and Melchizedek blessed him. सबले भनेछ हालेलुया। Let us say everyone say hallelujah. त्यतिखेर मल्कीसेदेक को थियो? राजा पनि थिए र पुजारी पनि थिए, दुवै थिए। And at that time Melchizedek was both king and he was also a priest. हालेलुया। Hallelujah. सो यसबाट हामी यो कुरा बुझ्न सक्छौं, And from this we can know, यदि मल्कीसेदेकको लायक हामी छौं भने हामी पुजारी पनि हौं, राजा पनि हौं। and if we are like Melchizedek, we are a priest and king both. किनकि दोस्रो पत्रुस 2:9 देखि हामीले पढ्न पाउँछौं। And we can find it in 2 Peter from chapter 2 to from verse 9. त्यहाँ लेखिएको छ, It is mentioned there, तिमीहरू पुजारी हौ, you are a priest तिमीहरू राजा हौ, and you are a king तिमीहरू राजकुमार हौ, and you are a तिमीहरू princess पवित्र जाति हौ। and you are holy nation. सो त्यहाँ हामीले पाउँदछ हाम्रा पदवीहरू, हाम्रा रैङ्कहरू, हाम्रा आइडेन्टिफिकेसनहरू। And so that we can find our rank and our identification there. हालेलुया। Hallelujah. यस तपाईँ पुजारी पनि हुन सक्नुहुन्छ, तपाईँ परमेश्वरको राजकुमार राजा पनि हुन सक्नुहुन्छ। Yes, you can be a priest and a king and prince of the Lord. ताकि तपाईँ त्यसको निम्ति चुनिएको, त्यसको निम्ति छानिएको हुनु पर्यो। And to be it, you should be chosen and appointed by the Lord. एक पुजारी, एक राजा, एक राजकुमार को दर्जा पनि पाउँछ। And a priest also gets the rank of a king. सबले भनेछ हालेलुया। Hallelujah. सबले भनेछ हालेलुया। Hallelujah. आमेन। Amen. र पुरानो नयाँ नियम अनुसार, According to the New Testament, नयाँ नियम अनुसार, according to the New Testament, हिब्रूको पुस्तक अनुसार according to the book of Hebrews, मल्कीसेदेक चाहिँ येशू मसीहको स्थानमा थिए भने, and if Melchizedek was in the place of Jesus, येशू मसीह को हुनुहुन्थ्यो? परमेश्वरको एकलौटे पुत्र and who हुनुहुन्थ्यो। was Jesus was the only Son of God, उहाँ राजकुमार हुनुहुन्थ्यो he was a prince, र उहाँ पुजारी हुनुहुन्थ्यो, प्रधान पुजारी, महापुजारी हुनुहुन्थ्यो। and he was a high priest. नयाँ करार अनुसार भन्ने भने येशूको दर्जा कसले लिएको थियो? पुरानो करारमा मल्कीसेदेकले। And if we compare New Testament and the Old Testament, the place of the rank of Jesus was taken by Melchizedek in the Old Testament. पुरानो करार अनुसार हेर्ने भने मल्कीसेदेकको दर्जा कसले लिएका थिए? हिब्रूको पुस्तक अनुसार येशू मसीहले लिनुभएको। And if we compare both of the New Testament and Old Testament in the book of Hebrews, you can find that Melchizedek was in the place and of the Jesus. अनि हामी देख्छौँ मल्कीसेदेकलाई येशू मसीहको दर्जा दिएको र येशू मसीहलाई मल्कीसेदेकको दर्जा दिएको। And we can find it in the Bible that Melchizedek was given the rank of अब्राहमले Jesus. किन मल्कीसेदेकलाई दशांश दिए त? Why did Abraham give his tithe to किनकि Melchizedek? उनी परमेश्वरका पुजारी थिए, Because he was the priest of the Lord, उनी परमेश्वरद्वारा राजा थिए। and he was the king of the Lord. यसकारण उनले दशांश दिने पर्यो मल्कीसेदेकलाई। So he gave his tithe to Melchizedek. तपाईले कसलाई दियो तपाईको दशांश? And whom you are giving your tithe? परमेश्वरलाई, To the Lord पुजारीहरूलाई। and to the priest. हालेलुया। Hallelujah. तपाईँ अन्य नहुनुहोस्, So do not be in diversion, तपाईँ कन्फ्युजन नहुनुहोस्। and do not be in confusion, and do not get confused. हालेलुया। Hallelujah. तपाईँ कन्फ्युज नहुनुहोस्, तपाईँ कन्फ्युजनमा नहुनुहोस्। And do not be in confusion, and do not get confused. तपाईको दशांश कहाँ जाने हो? कहाँ लाने हो? And where to take my tithe? परमेश्वरको घरमा। And to the house of the Lord. यदि तपाईँ अल्मलिनु भएको छ भने, धेरै महिनादेखि तपाईँको अफरिङहरू जम्मा भएको छ भने, टाइप जम्मा भएको छ भने, कहाँ पठाउने, कहाँ सेन्ड गर्ने भनेर यदि तपाईँ कन्फ्युजनमा हुनुहुन्छ भने, And if you are in confusion, you have stored your offerings from months, यस्तो ठाउँमा पठाउनुहोस् send your offerings जो from the place परमेश्वरका अभिषेक्त जनहरूले
सेवा गर्दैछन् जुन ठाउँमा, where the anointed men of God are serving. जहाँ 100% कामको लागि खर्चिँदैछ, लाग्दैछ ती अफरिङहरू, चर्चका ती भेटीहरू, And where the offerings are being spent in the works of the Lord and the works of the church. र त्यसको आशिष, त्यसको ब्लेसिङ त्यो चर्चमा, त्यो ठाउँमा पर्दैछ। And the blessing, and the people of that church are getting the blessing of that offering. त्यो ठाउँमा तपाईँले आफ्नो अफरिङ पठाउनुहोस्, Send your offering to those places. तपाईँले आफ्ना टाइथहरू पठाउनुहोस्, Send your tithes to those places. ताकि तपाईँको टाइथ, तपाईँको दशांश, तपाईँको अफरिङ परमेश्वरलाई याद हुनेछ, सम्झना हुनेछ। And so your tithes and your offerings will be remembered to the Lord. तपाईँले गलत ठाउँमा रोप्नुहुन्न, तपाईँले गलत ठाउँमा तपाईँको बिउ छरिने छैन। And your seeds won't be sown in a wrong place. तपाईँको सही ठाउँमा, तपाईँको राइट ठाउँमा तपाईँको दशांश, तपाईँका भेटी, तपाईँका ती बिउहरू छरिनेछन् And your seeds will be sown in a right place. र तपाईँले सही गुना नतिजामा तपाईँले पाउनुहुनेछ। And you will get 100-fold fruit. हालेलुया। Hallelujah. सो अब्राहमलाई थाहा थियो मैले कसलाई दिने हो दशांश, मल्कीसेदेकलाई। And so Abraham knew that whom I shall give my tithe. यसकारण उनले पाएको त्यो धन सम्पत्तिको सबै हिस्साबाट उनले चाहिँ दशांश लिएर कसलाई दिए? मल्कीसेदेकलाई। And so from all his property he gave his tithe to Melchizedek. अनि मल्कीसेदेकको काम के हो? And what is the work of the Melchizedek? मल्कीसेदेकको काम आशीष दिने काम। And the work of Melchizedek is to bless. हालेलुया। Hallelujah. जब पास्टरजीहरू, मैन अफ गडहरू, पुजारीज्यूहरू यदि तपाईँको सेवामा, तपाईँले गरेको सेवा गरेको ठाउँमा, यदि परमेश्वरको घरमा, यदि परमेश्वरको कामको लागि यदि विश्वासी जनहरूले आफ्ना आशिषका भागबाट आफ्ना टाइथ अफरिङहरू लिएर आउँछन् भने तिनीलाई ब्लेस गर्नु, तिनीहरूलाई आशिष दिनुहोस्। And dear men of God, if your people, your believers bring their earnings by honoring the Lord to his house, you should bless them. बिजनेसमा आशिष दिनुहोस्, उनीहरूको खेतीबारीमा आशिष दिनुहोस्, उनको पशु पक्षीमा, उनका मेहनतमा, उनका परिश्रममा आशिष दिनुहोस्। And bless their labor, their work, their livestock, their everything. चुला चौकामा, उनीहरूको भाँडा बर्तनमा आशिष दिनुहोस्। And bless their containers, bless their kitchens. पुजारीको काम के हो? What is the work of a priest? पुजारीको काम आशिष दिने काम। And to the work of a priest is to release the blessing. विश्वासीको काम के हो? And what is the work of a believer? परमेश्वरको घरमा आफ्ना अफरिङ, आफ्ना दानहरू, आफ्ना भेटीहरू लिएर जानु, आफ्ना सौगातहरू प्रभुलाई, आफ्ना उपहारहरू लिएर जानु। And to bring their tithes and offerings in the house of the Lord, to bring presents in the house of the Lord. परमेश्वरलाई थाहा छ के काम हो तपाईँको लागि, उहाँको काम, उहाँले आफ्नो ड्युटी गर्नुहुन्छ। And Lord knows what he has to do for you. He will do his duty. उहाँले तपाईँलाई ब्लेस गर्नुहुन्छ। He will bless you. पहिला तपाईँले आफ्नो ड्युटी फिनिस गर्नु, First you should complete your duty. पहिला आफ्नो ड्युटी पुरा गर्नु। First you should complete your duty. परमेश्वरलाई पहिला ड्युटी गर्नुहोस्, परमेश्वर नभन्नुहोस्, पहिला आफ्नो ड्युटीलाई फिनिस गर्नु, पहिला आफ्नो ड्युटीलाई कम्प्लिट गर्नु। Do not ask the Lord, Lord, you shall do your duty first. Do not पहिला do वचन so. पालन गर्नु, पहिला आज्ञा पालन गर्नु र भन्नु मेरो खेतीमा आशिष आएन, मेरो के अरे जमिनमा आशिष आएन, मेरो बिजनेसमा आशिष आएन, मैले दिएकोमा, मैले गरेकोमा केही पनि ब्लेसिङ भएन। तपाईँले नभन्नुहोस्, पहिला आफ्नो ड्युटी कम्प्लिट गर्नुहोस्। Don't say that I haven't been blessed in my work, in everything I have got. First you should fulfill your duty. अब्राहमले आफ्नो पुरा दशांश मल्कीसेदेकलाई दिए, And Abraham gave his whole tithe to Melchizedek. जसको कारणले गर्दा उनले पनि आशिष लिए मल्कीसेदेकबाट, And by that he also received blessing from Melchizedek. अझै ब्लेस्ड भए। And he was more blessed. चाकरहरू भए, And his servants, number of servants grew. जहाँ गए परमेश्वरबाट आशिषित भए, And wherever he went, he was blessed by the Lord. उनी ब्लेस्ड भए। And he was blessed by the Lord. उनले के छ, अब्राहम जहाँ गए धेरै धन सम्पत्ति उनले प्राप्त गरे, हासिल गरे। And it is mentioned in the Bible, wherever Abraham went, he was blessed by the Lord. He got many wealth and many यहाँसम्म कि property. उनलाई खत्म गर्न खोज्ने, उनलाई मार्न खोज्ने राज्यमा पनि त्यहाँको राजाले के गर्यो? ओ हालेलुया, धेरै सुन चाँदी धन सम्पत्ति भेडा बाख्रा दिएर बिदाई गरेर पठायो। And even the king who tried to kill him, he honored him and he sent him away from him and he gave him wealth. परमेश्वरको फेभर तपाईको बिजनेसमा छ, जबमा छ, तपाईको फाइनान्समा छ, तपाईको सेवकाईमा छ, तपाईको लाइफमा, तपाईको फ्यामिलीमा छ। मैले भने परमेश्वरले तपाईलाई जहीँ गए तापनि तपाईलाई ब्लेस गर्नुहुन्छ, आशीषित गर्नुहुन्छ, तपाईको सुरक्षा गर्नुहुन्छ, तपाईलाई फलवान गर्नुहुन्छ, तपाईलाई सफल पार्नुहुन्छ। And when the favor of Lord is upon your business, your ministry, your earnings, wherever you go, the Lord will bless you. The Lord will make you prosperous and the Lord will make you successful. पहिला आफ्नो ड्युटी पुरा गर्नु, First you should fulfill your duty and your responsibility. पहिला आफ्नो ड्युटी फिनिश गर्नु, First you should complete your duty. पहिला परमेश्वरको आज्ञालाई पालन गर्नु। And first you should be obedient to the Lord. हालेलुया। Hallelujah. तपाई मात्र हैन, Not only you, तपाईलाई फलो गर्नेहरु पनि आशीषित and हुनुहुन्छ। those who follow you, they will be also blessed. तपाईलाई फलो गर्नेहरु पनि आशीषित And those हुनुहुन्छ। people who follow you, they will be also blessed. अब्राहमलाई लोतले फलो गरेका कारण लोत पनि आशीषित भयो। And because Lot followed Abraham, he was also blessed. तपाईलाई थाहा छ? Do you know? लोतको बुवा मरेको थियो And the father of Lot had already died. र ऊ चाहिँ अभिभावकविहीन थियो। And he was fatherless.
हालेलुया। Hallelujah. र उसले आफ्नो काकालाई फलो गर्यो। And he followed his uncle, को whom? अब्राहमलाई। He followed Abraham. अब्राहमलाई जबसम्म फलो गर्यो Until he followed Abraham, ऊ आशीषित हुँदै गयो, फल्दै फुल्दै वृद्धि हुँदै गयो। till he followed Abraham, he was blessed, he was fruitful. जब अब्राहमलाई छोड्यो And when he left Abraham, सदोम र गमोरामा बस्न गयो। and he chose Sodom and Gomorrah and went to reside there, dwell बाइबलमा there. लेखिएको छ It is mentioned in the word of the Bible. कुराहरू गुमायो। He lost everything he had, कताबाट बल्ल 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 आफ्नो प्राण चाहिँ ऊ चाहिँ बचाउन सफल भयो। and he was successful to escape, and he was successful to save his life, but he lost everything he had. त्यसमा पनि अब्राहमको प्रार्थना, अब्राहमको निवेदन थियो परमेश्वरसँग। And in that also the Abraham prayed for with the Lord for सदोम र him. गमोरामा मेरो भतिजोलाई बचाइदिनुहोस्। Lord, there is my nephew in the Sodom and Gomorrah, save सबै him. नष्ट भए पनि मेरो भतिजोलाई प्रभु बचाइदिनुहोस्। Even other all are destroyed, my nephew shall be मेरो saved. भतिजोले गरेको पापलाई क्षमा गरेर मेरो कारण पनि प्रभु तपाईको कारण पनि तपाईको धार्मिकता तपाईको प्रेमको कारण पनि म तपाईको दास म तपाईको जनको कारण पनि हे परमेश्वर मेरो भतिजोलाई बचाइदिनुहोस् Lord, विपत्तिबाट। Lord, because of you and your servant and your righteousness, please save my nephew Lot from that plague. From बाइबलमा लेखिएको छ जब अब्राहमबाट छुट्दै थियो उसको यति धेरै नौकर चाकर गाई बस्तुहरू थियो ताकि अब चाहिँ ती उसको आफूले पाएको त्यो हिस्सा त्यो पाएको जमिनले पनि धान्न सकेन, जसको कारणले गर्दा उसले अनि अर्को ठाउँ जान पर्यो। And it is mentioned in the Bible when Lot was being separated from Abraham, he had so much property that the land could not support them together, and he has to leave Abraham and go to the other place. तर सदोम र गमोरामा गएर बस्न लागिसकेपछि ऊ सबै कुरामा अब एम्प्टी हुन थाल्यो, जिरो हुन लाग्यो। And when he went to Sodom and Gomorrah and began to live there, he was being empty and he was decreasing his blessings. सदोम र गमोराबाट फर्किँदाखेरि केवल आफ्नो प्राण मात्रै बचाउन सफल भयो, अरू केही पनि उसँग साथमा भएन। And when he fled from Sodom and Gomorrah, he saved only his life, but he didn't have जब anything. तपाईले अभिषिक्त जनहरू, जब तपाईका तपाईलाई फेभर गर्ने व्यक्तिहरूबाट जब तपाईँ टाढा हुनुहुन्छ, And when you are away from the man of God and the person who favors you, तपाईको बिस्तारै धेरै कुराहरू लस्ट हुँदै जान्छ। याद गर्नु, and slowly you begin to lose things. तपाईको ग्रेस, तपाईको अभिषेक, तपाईको शान्ति, तपाईको आनन्द, तपाईको धेरै कुराहरू लस्ट हुँदै जान्छन्। And slowly your blessings, your joy, your favor begins to decrease. सो फलो गर्नुहोस् परमेश्वरको अभिषेक्त जनलाई, परमेश्वरको मेन अफ गडहरूलाई, सही परमेश्वरका दासहरूलाई जो परमेश्वरबाट आशीषित छन् तिनलाई फलो गर्नु, तपाईँ पनि आशीषित हुनुहुनेछ। So you must follow the anointed men of God who are blessed by the Lord and who are in the sight of the Lord, and you will be also blessed. रियल प्रकारले फलो गर्नु, And follow them really. सुन्नु ध्यानसित। Listen it very carefully. कहिलेकाहीँ रियल प्रकारले फलो नगर्दा पनि तपाईँलाई समस्या आउँछ। And many times when you do not follow the man of God in really, in a true manner, you get into problem. तपाईँले रियली परमेश्वरको दासहरूलाई, परमेश्वरको जनहरूलाई फलो गर्दा पनि तपाईँलाई समस्या आउँछ। And sometimes when you follow the man of God really, too, you get in problems. तपाईँलाई यस्तो लाग्छ, ओ यो उहाँ त मेन अफ गड होइन कि, उहाँ त परमेश्वरबाट अभिषेक रहन्छ क्या, जब उहाँलाई फलो गर्न लाग्यो मेरो जीवनमा प्रब्लम आयो। And you might think that when I begin to follow this man of God, I get into problems whether he is from the Lord or not. कहिलेकाहीँ तपाईँले रङ व्यक्तिलाई फलो गर्दा पनि आउँछ समस्या। And when you follow the wrong person, sometimes there are problems. र सही व्यक्तिलाई फलो गरेकोमा केही समयपछि फेरि तपाईँको जीवनमा सुधार हुन्छ अनि तपाईँको लाइफमा धेरै गुना आशिष तपाईँले पाउन सुरु गर्नुहुन्छ। And when we follow the real man of God, after some time there will be improvement in our situations, and we will be blessed again, and we will get more blessings than before. सबले भनेछ हालेलुया। Let us everyone say hallelujah. आशिषको लागि कसैको फेभर, कसैको प्रेयर, सो कसैको कभरिङ तपाईँको लागि जरुरी छ। So to be blessed, it is necessary that you must be under someone's prayer and someone's covering. सो मैले यहाँनिर यस खण्डलाई रोक्न चाहन्छु। अब्राहम एकदम धनाढ्य थिए अथवा एकदमै धनी भए। And so Abraham was very rich. परमेश्वरले त्यसरी धन सम्पत्तिले ब्लेस गर्नुभयो अब्राहमलाई। And Abraham was blessed by the Lord in the abundance of riches and wealth. परमेश्वरले अब्राहमलाई 100 वर्षको उमेर हुँदा सन्तान पनि दिनुभयो, छोरा इसाक पनि दिनुभयो। And when Abraham was 100 years old, Lord gave him son Isaac. सबले भनेछ हालेलुया। Hallelujah. सबले भनेछ हालेलुया। Hallelujah. अर्को खण्ड हामी हेर्नेछौँ। And we'll move to next scripture. परमेश्वरले जसरी पनि तपाईलाई ब्लेस गर्नुहुन्छ, And Lord will bless you anyhow. परमेश्वरले जसरी पनि तपाईलाई आशीषित गर्नुहुन्छ। And He will bless you anyhow. सबले बाइबल खोल्नेछौँ। Let us open our Bibles. उत्पत्तिको पुस्तक फेरि हामी हेर्नेछौँ। And book of Genesis. उत्पत्तिको पुस्तक हेर्नेछौँ। Book of Genesis.
उत्पत्तिको पुस्तक हेर्नेछौँ हामी 31 अध्याय Book of Genesis chapter 31. पहिला 30 हेर्नेछौँ। First chapter 30. 30 को तपाईँ 25 बाट, Chapter 30 from verse 25. पहिला 30 को 25 बाट हेर्नेछौँ। Chapter 30 verse 25. स्क्रिनमा देखाउनु। उत्पत्ति 30 को 25 देखि 33 सम्म पढ्नेछौँ, त्यसपछि फेरि हामी पढ्नेछौँ अगाडि। राहेलले योसेफलाई जन्माएपछि याकुबले लाबानलाई भने, आफ्नो देश र घरमा जान मलाई बिदा दिनुहोस्, मलाई मेरा पत्नीहरू र छोराछोरीहरू लैजान दिनुहोस्, जसका निम्ति मैले तपाईँको चाकरी गरेको छु। मलाई जान दिनुहोस्, किनभने मैले गरेको सेवा तपाईँलाई थाहै छ। तर लबानले तिनलाई भने, म माथि तिम्रा निगाह भए बस, पूर्व लक्षणद्वारा मलाई थाहा भएको छ कि परम प्रभुले तिम्रो खातिर मलाई आशिष दिनुभएको छ। ज्याला कति लिन्छौ मलाई भन र म तिमीलाई त्यति दिउँला। याकुबले लबानलाई भने, मैले तपाईँको कस्तो सेवा गरेको छु र तपाईँका गाई वस्तु मसित कसरी सप्रेका छन् सो तपाईँ आफै जान्नुहुन्छ। म आउनुभन्दा अघि तपाईँसँग थोरै थिए र अहिले प्रशस्त भएको छ। मैले जहाँ हात लगाए तापनि परमप्रभुले तपाईँलाई आशिष दिनुभएको छ। तर अब मेरो आफ्नै घरबारको निम्ति चाहिँ मैले कहिले व्यवस्था गर्ने? उनले भने, म तिमीलाई के दिउँ त? याकुबले भने, मलाई केही नदिनुहोस्, तर यदि तपाईँले मेरो निम्ति यति एउटा कुरा गर्नुहुन्छ भने म तपाईँका बगालहरूको हेरचाह गरी चराउँदै रहनेछु। आज तपाईँका सबै बगालबाट थुप्ले र पेटारे भेडा कालो थुमा र बाख्राहरूमध्येबाट पनि थोप्ले पेटारे जति छुटाउँदै जान दिनुहोस्। मेरो ज्याला तिनीहरू नै हुन्। अनि तपाईँ पछि यस अनुसार मेरो ज्यालाको हिसाब गर्नुहुँदा मेरो इमानदारीले नै मेरो निम्ति जवाब दिनेछ। बाख्राहरूमध्येका थोप्ले र पेटारे नभए जति र थुमाहरूमध्ये काला नभए जति मसँग फेला पर्यो भने मैले ती चोरेका ठहरिनेछ। सबले भन्नेछ आमेन। Let us everyone say amen. हालेलुया। Hallelujah. सो हामी उत्पत्ति 31 पनि हेर्नेछौँ। So we will also see Genesis chapter 31. 31 पनि हेर्नेछौँ, 1 बाट Genesis chapter 31 from verse 1. पढ्नेछौँ, 1 देखि 7 सम्म हेर्नेछौँ। From verse 1 to verse 7. लबानका छोराहरूले यसो भनिरहेका याकुबले सुने, हाम्रा बाबुका सबै थोक याकुबले लिइसके, हाम्रा बाबुकै सम्पत्तिबाट तिनले यति धेरै पाएका छन्। र याकुबले लबानको व्यवहार हेर्दा पनि आफू प्रति तिनको भावना पहिले जस्तै नभएको देखे। तब परमप्रभुले याकुबलाई भन्नुभयो, तेरा पिता पुर्खा र तेरो कुटुम्ब कहाँ फर्केर जा र म तसँग हुनेछु। यसकारण याकुबले राहेल र लियालाई आफ्ना बगाल भएको खर्कमा बोलाइ पठाए र तिनीहरूलाई भने, तिमीहरूका बाबुको म प्रतिको भावना पहिले जस्तै नभएको म देख्दैछु। तर मेरा पिताका परमेश्वर मसँग हुनुभएको छ। मेरो बलले भ्याएसम्म मैले तिनीहरूका बाबुको सेवा गरेको तिमीहरूलाई थाहै छ। तापनि तिमीहरूका बाबुले मलाई ठग्नु भएको छ र मेरो ज्याला 10 पल्ट बदल्नु भएको छ। तर परमेश्वरले तिनलाई मेरो हानि गर्न दिनु भएन। उनले थोप्ले जति तिम्रो ज्याला होस् भन्दा सबै बगाले थोप्ले नै भ्याए। अनि उनले पेटारे जति तिम्रो ज्याला होस् भन्दा सबै बगालले पेटारे नै भ्याए। यसरी परमेश्वरले तिमीहरूका बाबुका बगालहरू लिएर मलाई दिनुभयो। सबले भनेछौँ आमेन। Let us everyone say amen. तारिफ गर्नेछौँ परमेश्वरलाई जोडछौँ। Let us give our Lord a big hand of praise. हालेलुया। Hallelujah. तपाईँलाई थाहा छ
Do you know? परमेश्वर तपाईको फेभरमा हुनुभयो भने And if you are not परमेश्वरले in your तपाईको favor, भक्ति, तपाईको काम, तपाईको सेवा, तपाईको दानको जीवनबाट परमेश्वर खुसी हुनुहुन्छ भने And if Lord has- परमेश्वर एनी हाउ तपाईलाई ब्लेस गर्नुहुन्छ। and if Lord is happy with your offering, your life of giving, He will anyhow He will bless you. कुनै पनि कुराले तपाईको आशिषलाई, तपाईको उन्नतिलाई रोक्दैन। Nothing can block your blessings. यहाँनिर याकुबको ससुरा लबानले करिबन 10 पल्टसम्म याकुबलाई त्यो परिश्रममा अथवा त्यो पारिश्रमिकमा र अथवा त्यो तलब दिने कुरामा अनि ठग्यो भनेर लेखिएको छ। And it is mentioned in the Bible here, the Laban, the father-in-law of Jacob, has changed the wages of Jacob 10 times and he has deceived him. हालेलुया। Hallelujah. कहिले भन्छ थोप्ले तिम्रो, कालो मेरो, कहिले भन्छ पेटारे तिम्रो, कहिले भन्छ मेरो। And sometimes it is spotted is yours and speckled is mine, but sometimes it says another thing. कहिले भन्छ तैँले त जेठीको लागि सेवा गरेको, त्यसका तिमीले त जेठी बिहा गरेर कान्छीको लागि त होइन भन्छ। And sometimes it says that you serve me for the first daughter, not for the second, so you should marry the first one. फेरि कान्छीको लागि सेवा गर्छ 7 साल 7 वर्ष। And again the Jacob serves his father-in-law for 7 years for the second daughter, जेठीको लागि 7 वर्ष, and for the first daughter 7 years, कान्छीको लागि 7 वर्ष, and for the youngest daughter 7 लेयाको years, लागि राहेलको लागि गरेर 14 वर्ष। and total 14 years for Leah and Rachel. त्यसपछि फेरि के भन्छ? And what does it जब say 14 again? वर्ष पुरा हुन्छ जब उ चाहिँ आफ्नो घर फर्किनको लागि याकुबले निवेदन गर्छ। And when the 14 years passed and Jacob wants to return to his own land, फेरि के भन्छ? and what does the लबानले, father-in-law say? अझै केही वर्ष, अझै 7 वर्ष मेरो लागि सेवा गर। And again for 7 years serve me, करिबन 20-21 साल भयो। and it is now 21 years. अब याकुबले के भन्छन्? And what is Jacob saying here now? अब म धेरै साल यहाँ बसेँ, And I have been here for a long time. अब म फर्किनु पर्छ। Now I have to return. मेरो पिता पुर्खाको घर, गाउँ, सहर फर्किनु पर्छ, देश फर्किनु पर्छ। I have to return to my father's house in my father's land. हालेलुया। Hallelujah. र मैले बेथेलमा परमेश्वरसँग भाकल गरेको छु, And I have made a vow in Bethel with the Lord. किनकि म जब फर्केर आउने छु, हे परमेश्वर, मेरा सबै कुरा मैले पाएका प्राप्त गरेका सबै आशिषको दशांशमा तपाईँ कहाँ ल्याउने छु। Lord, when I will return from there, I will bring the tithe of everything that I have got. तपाईलाई दिनेछु। I will give my tithe from everything that I have got. हे परमेश्वर, Lord, मेरो दाजुबाट म भाग्दैछु। and I am fleeing from my brother. अब म जहाँ जान्छु, म जहाँ बसोबास गर्नेछु, तपाईले मलाई त्यहाँ खानको लागि, रोटी लाउनको लागि, कपडा बस्नको लागि ठाउँ दिनुभयो भने And wherever shall I go, when I get there and you will give me food to eat, clothes to put on and shelter to live, म फर्केर आउँदा तपाईँका फेरि यसै ठाउँमा म मेरा सबै दशांशहरू, मेरा सबै दानहरू, मेरा सबै बलिदानहरू तपाईलाई चढाउने छु। and when I shall return, I will give you my offering and my sacrifice and my tithe from everything that I have got. सो परमेश्वरले मलाई आशिष दिँदै हुनुहुन्छ। And so the Lord is blessing me now. लबानले मलाई डिक्रिज गर्न खोज्दा पनि परमेश्वरले मलाई इन्क्रिज गर्दै हुनुहुन्छ। And when Laban is trying to decrease me, Lord is making me increase. हालेलुया। Hallelujah. लबानले त मलाई घटाउनै खोज्दैछ, लबानले त मलाई उन्नतिमा रोक्दैछ, And Laban is stopping my blessings. मलाई समय एकदमै मेरो समय खाइदिँदैछ। And he is taking my time, he is killing my time. मेरो जहिले मलाई जतिखेर पनि मेरो ज्याला, मेरो पाउने हिस्सा, मेरो टाइमलाई ठग्दैछ। And he is deceiving my wages, he is deceiving in my wages, he is changing my wages. हालेलुया। त्यो Hallelujah. आफ्नो पत्नीलाई के भन्दैछ? And what is he saying to his तिम्रो wife? बाबुको सेवा मैले यति राम्रो गरेँ, तिम्रो बाबुको सेवा And I served your father very well. पुरा हृदयले गरेँ। I served him with the whole of my तिम्रो heart. बाबु कुनै पनि बगालहरू, कुनै भेडा बाख्रा गाई बस्तु नोक्सानी दिइन मैले। And I didn't let any harm to come upon your livestock of your father. मैले खूब राम्रोसँग चाकरी गरेँ, सेवा गरेँ तिम्रो बुवाको। And I served him very well for this long time. तर पनि तिम्रो बुवाले मलाई 10 पल्ट भइसक्यो मेरो ज्यालामा ठगेको, But your father has deceived me 10 times in my wages. मेरो ज्याला ठिक नदिएको। And he hasn't given me proper wages of my work. तर पनि म परमेश्वरलाई धन्यवाद दिन्छु। परमप्रभु परमेश्वर, मेरा पिता पुर्खाका परमेश्वर मसँग हुनुहुन्थ्यो, But also I thank my Lord, the Lord of my fathers, my ancestors, because he was with me. जसको कारणले मलाई आशिष दिनुभयो। And because he was with me, he blessed me. हालेलुया। Hallelujah. मैले जब थोप्लेर पेटारे, मैले जब भेडाहरू मैले हुनुपर्छ भनेर परमेश्वरसँग भने, And when I asked to the Lord that the goat shall bear spotted and speckled child, परमेश्वरले ती थोप्लेर पेटारेहरू मेरो लागि दिनुभयो। and Lord gave those calves, speckled and spotted calves for me. हालेलुया। Hallelujah. थुमाबाट सबै काला काला मेरा भए। And from the lamb, those were brown were mine. इभन मेरो ससुराका बगालहरू जो
केही बगालहरू छुटाएर लगेका थिए। Even those cattle of my father-in-law, तीबाट पनि परमेश्वरले मलाई नै दिनुभयो। and even those horses that were separated by my father-in-law, from them also the Lord has given me. जब एकदमै कुनै प्रकारको कलर एकदम कुनै कलर नभएको भेडा बाख्रा जब जान्थे उनीहरू पेटारेर थोप्ले भएर जन्मन्थे। And when the parents, those who were of any other color, they will bear the child. They will bear the spotted and speckled child. और यहाँसम्म गर्नुभयो परमेश्वरले। Even the Lord did these things for me. हालेलुया। Hallelujah. कुनै कलर नभए तापनि तर जन्मिँदाखेरि थोप्ले र पेटारे भएर जन्मिन्थे। And even they were of different colors. When they used to give birth to the little one, they were speckled and spotted. छिर्के मिर्के भएर जन्मन्थे। And they will be spotted. किनकि लबानले यो कुरामा मन्जुर गरेको थियो। Because Laban has agreed in this thing. थोप्ले पेटारेर छिर्के मिर्के तिम्रो हुनेछ। And the spotted and speckled and sprinkled will be yours. र बाख्राहरूबाट कालो कालो थुमा तिम्रो हुनेछ। And the black lambs will be yours. Black or brown lambs will be yours. अनि परमेश्वरले यस्तो अनुग्रह गर्नुभयो। And the Lord has graced upon me. जब ती माउहरूबाट जन्मिन्थे And when the parents will give birth to the little one, धेरै पेटारेर थोप्ले जन्मे। and more will be spotted and speckled. हालेलुया। Hallelujah. तपाईलाई थाहा छ Do you know? तपाईलाई ठग्नेहरूलाई परमेश्वर ठग्नुहुन्छ। And the one who are betraying the Lord will betray them. तपाईसँग चनाखो गर्नेलाई परमेश्वर चनाखो गर्नुहुन्छ। And the one who are cunning to you, the Lord will be cunning to them. याकूबलाई ढाँटिरहेको थियो उसको ससुराले। And his father-in-law is deceiving Jacob, र परमेश्वरले सही निसाब गर्नुभयो। but the Lord judged them in a right manner. याकूबको निम्ति परमेश्वरले सबै बगालहरू थोप्ले र पेटारे जन्माइदिनु भयो। And for Jacob, Lord gave all the herd as spotted and speckled. यति धेरै भेडा बाख्रा उनले हासिल गरे। And he got so much of livestock and herd. यति धेरै उनीले सम्पत्ति हासिल गरे। And he got so much rich and riches and wealth. परमेश्वरले ब्लेस गर्नुभयो। And Lord blessed him. परमेश्वरले एक रिचेस्ट पर्सन बनाइदियो। And he made him the richest person. जाँदाखेरि एक्लो याकूब गएको थियो। And while going, he was alone, Jacob. फर्कदा दुईवटा पत्नीहरू। But while he returned with his two wives. हालेलुया। Hallelujah. धेरै धन सम्पत्ति। And many riches and धेरै wealth. भेडा बाख्रा सहित फर्काउनु। And he returned with many cattle and livestock. सबले भनेछ हालेलुया। Hallelujah. तपाईलाई थाहा छ यसको रहस्य के हो? Do you know what is the secret mystery of this? मैले अघि नै भनिसकेँ। I have just said it earlier. किनकि उसले बेथेलमा आएर एउटा भाकल गरेको थियो। Because in Bethel he had made a vow with the Lord. जब उसै आफ्नो दाजुबाट आफ्नो मम्मीबाट बिदा भएर जब निस्केर चाहिँ उसै जब लबानको गाउँतिर घरतिर जाँदै थियो मामाको घरतिर। And when he was fleeing from his brother and he was going towards the house of Laban, उसै दुविधामा थियो। and he was in diversion, in confusion, म कहाँ जाँदैछु म केको लागि जाँदैछु यो कुरा पनि उसलाई थाहा थिएन। and he didn't even know where he was going or for what he was going. त्यहाँ गएर मेरो हालत के हुने हो मेरो अवस्था के हुने हो यो कुरा पनि उसलाई थाहा थिएन। And he didn't know what will be his condition after getting to that place. तर एउटै कुरा चाहिँ उसले भनेको थियो परमेश्वरसँग। But he has made a vow with the हे Lord. परमेश्वर म जहाँ जान्छु त्यहाँ मलाई गएर म त्यहाँ गएको ठाउँमा म पुगेको ठाउँमा मलाई आशिष दिनु भने त्यसको दशमांश चाहिँ त्यसको दान त्यसको भेटी चाहिँ लिएर म तपाईँको यसै बेथेलमा आउनेछु यसै ठाउँमा। Lord, wherever- तपाईँलाई त्यसबाट चढाउनेछु। Lord, wherever I shall go, and if you bless me in that place, and all those things that I have got, you will bless me. From all those things and my property, I will give my tithe to you in this Bethel. I will bring it here in Bethel, and I will offer its offering and its tithe to you. परमेश्वरले त्यस प्रतिज्ञालाई याद गर्नुभएको थियो, त्यस भाकललाई याद गर्नुभएको थियो। And Lord has remembered that promise, that vow, and that covenant. अनि बाइबलमा लेखिएको छ याकूब जब फर्केर आयो उसले बेथेलमा आफ्ना सबै दशांश परमेश्वरलाई दियो अथवा आफ्नो पाएको आशिषको सबै भागबाट परमेश्वरलाई दियो। It is mentioned in the word of God when Jacob returned from his father-in-law's house, he came to Bethel and he gave his tithe to the Lord from that he had. सबले भनेछ हालेलुया। Let us everyone say hallelujah. सबले भनेछ हालेलुया। Hallelujah. सो परमेश्वरले कस्तो व्यक्तिलाई ब्लेस गर्नुहुन्छ, कस्तो मानिसलाई ब्लेस गर्नुहुन्छ, कस्तो मानिसलाई परमेश्वर आर्थिक आशिष दिनुहुन्छ अथवा अरू कुराको आशिष दिनुहुन्छ। So what kind of person are blessed by the Lord? What kind of person are blessed financially by the Lord? परमेश्वरले त्यो व्यक्तिलाई आशिष दिनुहुन्छ Lord blesses those persons जसले आफ्नो रुपियाँ पैसा आफ्ना धन सम्पत्तिबाट आफ्नो आफूले पाएका ब्लेसिङबाट जसले सही ठाउँमा ती ब्लेसिङहरूलाई खर्चन्छ अथवा ती रुपियाँ पैसालाई
सही ठाउँमा लगानी गर्छ, सही ठाउँमा खर्च गर्छ, त्यस व्यक्तिलाई परमेश्वर ब्लेस गर्नुहुन्छ। And Lord blesses those persons who use their blessings and their offerings in a right place. दोस्रो व्यक्ति कसलाई ब्लेस गर्नुहुन्छ? परमेश्वर जो परिश्रमी छ, And second kind of person, those who are laborers, Lord blesses those जो people. मेहनती छ, ईमानदार छ, त्यो व्यक्तिलाई परमेश्वर ब्लेस गर्नुहुन्छ। And Lord blesses those persons who are laborious and those who are उहाँको honest. वचनको डर राख्ने, उहाँको वचनको भय राख्ने, उहाँको आज्ञा पालन गर्नेलाई परमेश्वर ब्लेस गर्नुहुन्छ। And Lord blesses them, those who fear the word of God, those who fear His word, and those who are obedient to His word. अर्को व्यक्ति परमेश्वर त्यो व्यक्तिलाई ब्लेस गर्नुहुन्छ जुन व्यक्तिले परमेश्वरको कामको लागि, परमेश्वरको राज्यको लागि आफ्ना दान, आफ्ना भेटीहरू लगानी गर्छ। And another person who Lord blesses are those persons who give their offerings and who invest their offerings in the house of the Lord for the work of His house. हामीले थर्ड पार्टमा सुनेका थियौँ एकजना बर्नबास भन्ने व्यक्तिको विषयमा, And in the third part, we heard about a person named जसले Barnabas. आफ्ना सबै सम्पत्ति बेचेर परमेश्वरको चरणमा, उहाँका चेलाहरूको चरणमा राखेर आफू सेवामा निस्कियो। And who sold all his properties that he had and he brought it in the fields of apostles and he was out for the service after that. त्यस व्यक्तिले यति ठुलो सेवाले ब्लेस गर्नुभयो, And Lord blessed him such a big ministry and such a big service. यति ठुलो सुसमाचारको लागि परमेश्वर प्रयोग गर्नुभयो, And he used that person for the gospel, that Barnabas for the gospel. जसको नाम आज धर्मशास्त्र बाइबलमा लेखिएको छ। And even today his name is mentioned in the Bible, in the word of the God. हालेलुया, Hallelujah. आमेन, Amen. आमेन। Amen. सो तपाईको नाम परमेश्वरका ती पुस्तकहरूमा लेखियो जो आज हेभेनमा छ। And so your name must be written in the books of the Lord that are in heaven. यूहन्नाले जब दर्शन देखे When- प्रकाशको पुस्तकमा, When John was revealed that vision in the book of Revelation, धेरै पुस्तकहरू देखे, and I saw many books there, जो एउटा पुस्तक परमेश्वरका पुत्रले खोल्नुभयो। and the Son of God opened a book there, त्यो पुस्तक चाहिँ जीवनको पुस्तक थियो। and that book was the book of life. मैले अर्को पुस्तक पनि देखेँ And I also saw another book there, जो तपाईको काम र तपाईँ र मेरो काम जो लेखिएको छ, जो हाम्रो कामको, हाम्रो भक्ति, हामीले गरेको कार्यको सम्झनाको पुस्तक पनि मैले देखेँ। and I also saw another book where our works was written in the remembrance of our works. The book was written, our works were written there. जब उहाँले त्यो किताबहरू खोल्नुभयो, And when he opened those books, जसको नाम त जीवनको पुस्तकमा लेखिएको थियो, ती स्वर्गमा थिए। and those names whose names were written on the book of life, they were in heaven. तर जो त्यस जीवनको पुस्तकमा नाम थिएन, But those persons who didn't have the name in the book of life, तिनीहरू हेभेनमा थिएन। they were not in heaven. जसको काम र ती पुस्तकमा लेखिएका भेटाइएन। And those works, the works of the people who were not mentioned in the book of the life, दुई व्यक्तिहरू हेभेनमा थिएन। and those persons who were not in heaven. सबले भन्दैछ हालेलुया। Hallelujah. आज संसारका पार्टीहरूमा, आज संसारका शिला पार्टीहरूमा आफ्ना नाम लेख्नका लागि मानिसहरू कति मेहनत गर्छन्। And today people are very laborious to make or mention their name in the slaves of this world, उनीहरूले कति धन पैसा लगानी गर्छन्। and they invest their money के को लागि? for what? उनीहरूको नाम लेखियोस् ताकि त्यो शिलान्यास पार्टीमा अथवा त्यो ठाउँमा अथवा यो ठाउँमा अथवा यो ठाउँमा यहाँ मेरो नाम लेखियोस् ठुल्ठुलो अक्षरहरूमा, ताकि सबै आउने जाने व्यक्तिले देखुन्। And so that their names could be mentioned in the places, in different places or different structures, so that people visiting there know their name. तपाईँलाई थाहा छ Do you know? तपाईँले गरेका काम र तपाईँले दिएका चिजहरू, तपाईँले गरेका भक्ति जो लेखिन्छ नि, त्यो यहाँको भन्दा धेरै गुणा महत्त्वपूर्ण, धेरैभन्दा धेरै गुणा आदर, धेरैभन्दा धेरै इम्पोर्टेन्ट छ। हालेलुया। And your names that are written, your works that are written in the book of heaven, it is more important and more honorable than the names written mentioned here. त्यो चाहिँ परमेश्वरको किताब, परमेश्वरका बुक्सहरू जहाँ तपाईँका नाम, तपाईँका सेवा, तपाईँका काम लेखिएको छ। And these are the works of the book of the Lord, where your works and your name and your deeds are written. जब तपाईँ र म प्रभुको घर जान्छौँ, स्वर्ग जान्छौँ, And when we get to the house of the Lord in heaven, त्यतिखेर ती पुस्तकहरू खोलिनेछन्, तपाईँका नामहरू चेक गरिनेछन्, तपाईँका कामहरू, तपाईँले के गर्नुभयो संसारमा, ती कुराहरू चेक हुनेछन्। and at that time the books will be open, the pages will be turned, and your works, your names will be mentioned there. What did you do in the world? सबले भन्नुहोस् हालेलुया। Hallelujah. सबले भन्नुहोस् हालेलुया। Hallelujah. सो म गर्नेछु त्यो काम ताकि मेरो नाम ती पुस्तकहरूमा लेखियो, So I will do the work so that my names will be mentioned मेरो in the नाम books, जीवनको पुस्तकमा लेखियो, and my name will be mentioned in the मेरो book of नाम life, त्यो सम्झना र ती कामको पुस्तकमा लेखियो। and my name will be mentioned in the book of that remembrance and book of the book of those works. सबले भन्नेछ हालेलुया। Hallelujah. ताकि म परमेश्वरको घर जाँदा, स्वर्ग जाँदा त्यहाँ मेरा नामहरू पाइयोस्, मैले गरेको काम, मैले गरेको सेवा, मेरो नाम ती पुस्तकहरूमा भेटियोस्। Because my name shall be found in the heaven. When I get to heaven, in those books my name shall be found. Fine.
सबले भन्नेछ हालेलुया। Hallelujah. सो आज यिनै कुराको लागि हामी मेहनत गर्दैछौँ। So we are laboring for that. सो तपाईको लगानी कहाँ गर्ने, तपाईले कहाँ खर्चने? So where shall we expand or where shall we invest? परमेश्वरले तपाईलाई धन पैसा दिएको बेकारमा उडाउनको लागि होइन, And Lord has given you wealth not to waste, बेकारमा खर्च गर्नलाई होइन। and it is not for using in useless things, or it is not to waste. धेरै व्यक्तिहरूको भनाइ छ, भोलिको फिक्री नगर, आज जे छ सबै कुरा सक खतम गर। And it is a saying or a thinking of many people, it is a concept of many people that do not care for tomorrow, but what we have you should expend or use it today. आज जे छ सब कुरा खतम गर, फेरि भोलि त परमेश्वरसँग मागौँला। And today what we have we should empty ourselves, and tomorrow we will ask with the Lord. त्यो विषयमा परमेश्वरले भन्नुभएको होइन। And Lord didn't say in this matter. जसको भोलिको कुनै कामै छैन, भोलिको कुनै आशै छैन, अथवा भोलिको निम्ति कुनै प्लानै छैन, त्यस व्यक्तिको लागि यो परमेश्वरले आज जे छ त्यसमा सन्तुष्ट हो। And Lord has said this for those persons who don't have hope for tomorrow or any work for tomorrow. Lord has said to those persons, be satisfied what you have today. तर धेरै कुरा तपाईको माइन्डमा छ, परमेश्वरको कामको लागि, परमेश्वरको राज्यको लागि गर्नको लागि धेरै प्रोजेक्टहरु छन्, धेरै तपाईका प्लानहरु छन् जो परमेश्वरको लागि गर्नको लागि छ। त्यसको निम्ति तपाईले भोलिको लागि पनि प्रभुसँग माग्नुहोस्। And but if you have many things to do for the Lord and many plannings and works for the Lord in your mind, you should ask with the Lord for tomorrow too. ती व्यक्तिहरुको लागि जसको भिजन छैन, दर्शन छैन, केही छैन, बस बिहान बस केही छैन, बिहानदेखि साँझको सम्मको मात्र प्लान छ, बस ती व्यक्तिहरुको लागि परमेश्वरले भने भोलिको फिक्री नगर। And to those persons who don't have any plan for tomorrow, they only have their plans for morning and for evening, and for tomorrow they don't have any plan. For those persons, the Lord is saying, do not care for tomorrow, or do not worry for tomorrow. व्यक्ति परमेश्वरले त्यो व्यक्तिलाई भन्नुभएको हो, But to another person who has plans, जो सारै गनगने छ, सारै गुनासो गर्छ अथवा सारै परमेश्वरलाई कम्प्लेन गर्छ। but the another person who complains with the Lord, हालेलुया, hallelujah, धेरै फिक्री गर्छ। and who is very worried, मत्ती 6 अनुसार, according to the book of Matthew chapter 6, 6 को 33 अनुसार, chapter 6 and verse 33, त्यो अनुसार चाहिँ प्रभुले त्यो व्यक्तिहरुको लागि, त्यो समूहको लागि and भन्नुभएको। according to that, Lord has said to those persons, हालेलुया, जो hallelujah, ज्यादा चिन्ता गर्छन्, जो ज्यादा फिक्री गर्छन्, and those who are worried and those who are caring for tomorrow. तर परमेश्वर वचनमा लेखिएको छ मत्ती 5 अध्यायमा डाँडाको उपदेशमा, But it is mentioned in the word of the God, Matthew chapter 5, in the Sermon of the Mount. धन्य हुन् जसले परमेश्वरको राज्यको लागि फिक्री गर्छन्। And those who are blessed who are worried for the kingdom of the Lord. ती व्यक्तिहरु धन्य हुन् जसले अरूको लागि फिक्री गर्छन्, And those who are blessed who care for others अरूको लागि चिन्ता and गर्छन्, who are worried for others. परमेश्वरको राज्यको लागि चिन्ता Those who गर्छन्, are worried for the kingdom of the परमेश्वरको Lord. काम परमेश्वरलाई मैले बेस्ट दिन सकिन भनेर चिन्ता And गर्छन्। those who are worried because they cannot give their best to the Lord. परमेश्वरले मलाई सृष्टि गरेकोमा, परमेश्वरले मलाई बोलाएकोमा मैले परमेश्वरलाई खुसी पार्न सकिन, मैले बेस्ट दिन सकिन भने जसले परमेश्वरको किंगडम, परमेश्वरको राज्य, परमेश्वरको कामलाई कसरी बेस्ट दिउँ, कसरी म बेस्ट दिउँ, कसरी राम्रो गरौँ, कसरी म सही गरौँ भनेर जसले परमेश्वरको काम र राज्यको लागि फिक्री गर्छन्, ती व्यक्तिहरुको लागि परमेश्वर भन्नुहुन्छ ती धन्य हुन्। And those who care are worried for the works of the Lord in the kingdom of the Lord to give Him best. And the Lord says they are blessed. तिमीले यदि चिन्ता गर्छ भने यी कुराहरुको लागि चिन्ता गर। And if you are worried, be worried in these things. किन खाना र पिउनको लागि मात्र चिन्ता And why गर्छौ? you are worrying in किन only लुगा र eating and फाटाको लागि drinking? मात्र चिन्ता And why you are गर्छौ? worrying for clothing? किन तिमी घरबारको लागि मात्र फिक्री And why गर्छौ? you are worried for your house and your household? म तिमीहरुको फिक्री गर्छु, I will worry for you, म तिमीलाई ब्लेस and गर्छु। I will bless you. परमेश्वर भन्नुहुन्छ हालेलुया। The Lord says, hallelujah. ती व्यक्तिहरुको लागि भन्नुभएको भोलिको फिक्री नगर। And to those also Lord is saying, do not worry for मैले tomorrow. भोलि के गरौँला, के खाउँला, के लाउँला, के गरौँला, जसले भन्छन् ती व्यक्तिहरुको लागि परमेश्वरले भन्नुहुन्छ भोलिको चिन्ता नगर। And who said that what shall I do tomorrow, what shall I eat tomorrow? To those person Lord says, do not worry for tomorrow. हालेलुया। Hallelujah. परमेश्वरले मलाई 5 वर्षको लागि फिक्री गर भन्दै हुनुहुन्छ। And Lord is saying me just get worried for 5 years. त 5 वर्षको लागि एकदम अटेन्सन जाऊ भन्नुहुन्छ। And he's saying me be attentive for coming 5 years. मैले तँलाई 5 इयर्सको लागि यस्तो भिजन दिएको छु। And I have given you the vision for 5 years. दिएको छु। I have given you such vision for 5 years. 5 वर्षमा यी कामहरु तैले सकाउनु पर्छ। And in coming 5 years you should complete accomplish these works. लाइफबाट म यी कामहरु गरेको चाहन्छु मेरो लागि। And from your life I need these works to be done for me. हालेलुया। Hallelujah. मेरो लागि होइन,
not for you, मेरो आफ्नो लागि हैन, not for मेरो myself, आफ्नो परिवारको लागि हैन, not for my family, आफ्नो बालबच्चाको लागि म कहिले यत्रो लङ टाइम फिक्री गर्दिन। and for my children I do not worry for this long period of time. मेरो लागि, मेरो परिवार, मेरो बालबच्चाको लागि मैले भने फेरि त्यो भोलिको फिक्री गर्दिन। And I am saying for my children I don't worry about tomorrow, मेरो रोटीको लागि भोलिको फिक्री गर्दिन। and for my bread I don't worry about tomorrow. तर फिक्री नगरेर भोलिको लागि परमेश्वर जुटाउनुहुन्छ भने फेरि यो होइन कि आजै सबैसँग परमेश्वरले दिएको उडाऊ, भोलि फेरि परमेश्वरले जुटाउनुहुन्छ। फेरि त्यस्तो व्यक्तिलाई परमेश्वर भोलि नदिन सक्नुहुन्छ। And it is not that if you have today and you say you use it, you empty yourself today and you don't worry for tomorrow. यो पनि म तपाईले बुझेको चाहन्छु। And I want that you must understand it. तपाई भण्डारी पनि हो, You are also a storer, तपाई स्टोर किपर पनि हो। and you are also a storekeeper. हालेलुया। Hallelujah. तपाई भण्डारी पनि हो, You are also a storekeeper, तपाईले भण्डार पनि and you should गर्नुपर्छ। also have to store. बाइबलमा लेखिएको छ योसेफ एक भण्डारी थियो। It is mentioned in the Bible Joseph was a storekeeper. मिस्रमा अनिकाल परुन्जेल त्यो अवधिसम्म पुग्ने मिस्रको लागि र अरू राष्ट्रको लागि पुग्ने पनि अनाजहरू अन्नहरू उसले जम्मा गरेर राखेको And it थियो। is mentioned in the Bible during the time of famine, he had stored much. त्यो देशको God. राजा त्यो देशलाई धनी बनाइदिएको थियो, अथवा त्यो देशको राजा त्यो देशलाई सम्पन्न बनाइदिएको थियो, अथवा त्यस देशमा भएका मान्छेहरूलाई कुनै प्रकारको चाहिँ अनिकालमा चिन्ता गर्न परेन, उनीहरू खाना बिना मरेनन्। And मिस्रमा। he has made the nation so much rich that the people in the nation has not to do any worry for their food. बरु अरूलाई उसले चाहिँ 5% ज्यादा लिएर बरु उसले के गर्यो, सेल गर्यो, अन्नहरूलाई लगानी गर्यो। And he was selling those crops and those grains in 5% more price to all people, and he was getting the profit from it. जसको कारणले गर्दा मिस्रमा राजा फारो खुसी भयो योसेफसँग। And by which the Pharaoh of the Egypt was happy with Joseph. अनि ठुलो स्थानमा उसलाई राख्यो, उसलाई ठुलो स्थानमा अथवा उसलाई ठुलो पदले उसलाई के गर्यो, सम्बोधन गर्यो। And the Pharaoh gave Joseph a high rank in his country, his nation. याद गर्नुहोस्, Remember it. तपाईँ एक भण्डारी पनि हो। You are also a storekeeper. परमेश्वरले दिएका ब्लेसिङहरूलाई जोगाउनुहोस्। And you must preserve the blessing given by the Lord. परमेश्वरले दिएको ब्लेसिङलाई बेकारमा खर्च नगर्नु। And do not use it in vain. तपाईँलाई थाहा छ, Do you know? तपाईँ एउटा बर्थडेमा तपाईँ एउटा बर्थडे मनाउन तपाईँ 20-25 किलोमिटर टाढा गएर सबसे ठुलो 5 स्टार होटल रोज्नुहुन्छ एउटा बच्चाको बर्थडे गर्न। And you say you go 5 or 10 kilometers away and you choose the best hotel and you celebrate the birthday of your children. मैले यो भनेको होइन तपाईँको बच्चाको लागि सेलिब्रेट नगर्नुहोस् भन्न खोजेको होइन। And I am not saying that do not celebrate the birthday of your सेलिब्रेटी child. नहुनुहोस् भन्न खोजेको होइन। I don't want to say that do not celebrate your occasions. मलाई त्यो कुराले केही पनि मलाई गाह्रो छैन। And it is not, it doesn't matter तपाईँले if you कमाउनु celebrate. भयो, तपाईँले आर्जन गर्नुभयो, खर्च गर्नुहोस्, त्यो तपाईँको खुसी हो, तपाईँको त्यो अधिकार हो। And if you have earned, you can expend it. It is your right to expend it. तर म तपाईँको पास्टर भएको नाताले, तपाईँको एक गोठालो भएको नाताले, आत्मिक घरको एक अभिभावक, तपाईँको आत्मिक परिवारको एक अभिभावक भएको नाताले म भन्छु जहाँ खर्च गर्नुपर्ने, जहाँ लगानी गर्नुपर्ने, जहाँ परमेश्वरको महिमा हुन्छ त्यहाँ तपाईँ लगानी पनि गर्नुहोस्। But as your shepherd and as your shepherd in the kingdom of the Lord, as your pastor, as your man of God, I am saying त्यहाँ you तपाईँको must, भेटी दानहरू आफ्ना दशांशहरू पठाउनुहोस्। you must send your tithe and offering in the right place. You must invest in the place where you have to invest. हालेलुया। Hallelujah. यदि तपाईँको घर बनाउँदै हुनुहुन्छ, तल थप्दै हुनुहुन्छ भने यो कुरा बुझ्नुहोस्, परमेश्वरको घर पनि बनाउन छ मलाई। And if you are building your house, you must understand and know it. I also have to build the house of the Lord. हालेलुया। Hallelujah. यदि मेरो घरको छोरीको बिहा गरिदिने हो, मेरो छोराको बिहा गरिदिने हो भने यो पनि सोच्नु, धेरै सेवादारहरू छन् जसले मण्डलीमा आफ्नो पुरा जीवन सुम्पेका छन् परमेश्वरको काम लागि। सो तिनको पनि विवाह गर्न छ, तिनको लागि पनि मैले डोनेसन दिन छ, तिनका लागि पनि मैले दान पठाउनु छ चर्चमा भनेर यो नबिर्सिनुहोस्। And do not forget that if you know that I have to get my daughter and my son married, there are many ministers in the church who are serving the Lord. They also have to get married, and you should send a donations and offerings for them. तपाईले साँझ बिहान घरमा खाना खाँदै गर्दाखेरि तपाईले यो नबिर्सिनुहोस्, धेरै गरिबहरू छन्, चर्चमा सेवा गर्ने छन्, चर्चमा आउनेहरू छन्, खानाको लागि, सेवा लिनको लागि या सहयोग दिनको लागि आउनेवाला छन्। सो मैले मुट्ठी बाँधे भने, मैले मुट्ठी कसे भने सो कसले मण्डलीको खाँचो पुरा गर्ने। And when you are enjoying delicacies every morning and evening in your house, never forget that there are ministers and there are people in need in the church and all around our society who are in need. And if I don't give, who will help them? हालेलुया। Hallelujah. सो परमेश्वरले तपाईलाई आशीषित गरून्, परमेश्वरले प्रेस गरून्, धेरै धन सम्पत्ति तपाईलाई देऊन्।
So Lord shall bless you and give you abundance of riches and wealth. प्रार्थनासम्म हरेक हप्ता तपाईँको गरिबी क्यान्सल गर्छु, तपाईँलाई ब्लेस गर्छु प्रभुको दास भएको नाताले प्रभुबाट। सो मेरो इच्छा छ तपाईँ धनी हुनुभएको होस्, तपाईँ रिचेस हुनुभएको होस्। And it is my prayer and it is my will that you should be the richest. I cancel your poverty, the poverty that is upon you every week in prayer. तर म एक पुजारी भएको नाताले, तपाईँको आत्मिक घरको एक अभिभावक भएको नाताले, एक चर्चको पास्टर भएको नाताले, धर्मगुरु भएको नाताले परमेश्वरको वचन आज्ञामा यो पनि म तपाईँलाई आज्ञा गर्छु, यो पनि म तपाईँलाई स्मरण गराउँछु, ताकि तपाईँको दशवांश, तपाईँको भेटी, तपाईँको स्पेशल सिडहरू जो परमेश्वरको घरमा आउन जरुरी छ। And as a guardian of your spiritual house, as your spiritual father, as a man of God, I want to make you remember that you should bring your tithes and your offering to the house of the Lord in the kingdom of the Lord. घरको आवश्यकता पूरा गर्दै गर्दाखेरि तपाईले मण्डलीको आवश्यकतालाई पनि नबिर्सनु होला। And while you are fulfilling the needs of your house, you must not forget the needs of your church, your spiritual house. यसो भने परमेश्वर तपाईलाई जसरी पनि ब्लेस गर्नुहुन्छ। And if you are doing so, Lord will bless you anyhow. तपाईको तलब ठग्न खोजे पनि, Even people deceive your salary, तपाईलाई मानिसहरूले तपाईलाई डिक्रिज गर्न खोजे पनि, even people try to decrease you, परमेश्वरले तपाईलाई इन्क्रिज गर्नुहुन्छ। Lord will increase, make you increase. परमेश्वरले तपाईलाई धन सम्पत्तिले ब्लेस गर्नुहुन्छ, उच्च नामले ब्लेस गर्नुहुन्छ, तपाईलाई ठुलो पदले ब्लेस गर्नुहुन्छ, तपाईलाई सुरक्षा हुनेछ, तपाईलाई हिलिङ हुनेछ, यस तपाईँ प्रस्पर हुनुहुनेछ। The हालेलुया। Lord will bless you, He will make you rich, He will give you the riches and wealth, and He will heal you, He will deliver you, and He will make you prosper. सबले भन्नुहोस् आमेन। Amen. आइरन कट आइरन। So iron cuts iron. परमेश्वरको वर्डमा यही छ, जब छैन परमेश्वरलाई धन देऊ। And it is mentioned in the word of God, when you don't have, you should give more to the Lord. थोरै हुँदै परमेश्वरलाई सेवा गर इमानदारसित। And when you have less, you should be honest and you should serve the Lord with it. जे आफूसँग छ त्यसबाट परमेश्वरलाई आदर गर। And whatever you have, you should honor it to the Lord. By it, you should honor the Lord. हालेलुया। Hallelujah. सो परमेश्वरलाई कहिले पनि आदर गर्न नछोड, आफ्नो अफरिङ, आफ्ना टाइपले। हालेलुया। So never leave honoring the Lord with your offerings and your tithes. आफूले पाएका आशिषका फलहरूबाट, त्यो भागबाट कहिले पनि परमेश्वरलाई आदर गर्न, सेवा गर्न नछोड। So never leave honoring the Lord with your blessing and your fruits, your blessings you have got. प्राप्त गरे मल्कीसेदेकलाई दियो। When Abraham got his blessings, he gave his portion to Melchizedek. प्राप्त गरे, ऊ फर्केर बेथेलमा आफ्ना बलिदान, आफ्ना भेटीहरू परमेश्वरलाई चढायो। And when Jacob was blessed, he came to Bethel and he gave his offering and his sacrifice to the Lord in Bethel. परमेश्वर आज तपाईलाई सम्झिँदै हुनुहुन्छ, परमेश्वर तपाईलाई वेट गर्दै हुनुहुन्छ, पर्खिँदै हुनुहुन्छ कि यसले मसँग गरेको भाकल पूरा गर्नेछ फर्केर आएपछि। And the Lord is remembering you and He is remembering you, thinking that while He will return, के will यसले He आफ्ना fulfill His भाकलहरू vow? बिर्सेको त छैन? And have He forgotten His vow? यसले मलाई मेरो प्रतिज्ञा बिर्सेको त छैन? And have He forgotten His my promise? कि मलाई मात्र यसले प्रतिज्ञा सम्झाउँछ? Or He makes me remember my म promises त only? भुल्दिनँ मेरा प्रतिज्ञाहरू म पूरा गरिदिनेछु। I never forgot my promises, I will always fulfill them. तर यसले गर्दा बिर्सेको छ कि भुलेको छ कि? But if He has forgotten His promises and His vows, तेरा प्रतिज्ञा र तेरा भाकलहरू पहिला पूरा गर। first you should fulfill your promises and your vows. मैले बिर्सेको छैन। I haven't forgotten my vows and my promises. आशीष दिने परमेश्वर, म एनीवे एनीहाउ म तँलाई ब्लेस गर्छु। I am the Lord who blesses you, I will bless you anyhow and any way. किनकि म आशीष दिने परमेश्वर हुँ, मेरो लागि कुनै कुरा इम्पोसिबल छैन। Because I am the Lord who blesses and nothing is impossible for me. मेरो लागि सबै कुरा पोसिबल छ, म तँलाई ब्लेस गरेरै छाड्छु। Everything is possible for me and I will bless you surely, म surely I will bless you. हटाएरै छाड्छु, तेरा बिमारीलाई हटाएरै छाड्छु, तेरा अपराधहरू क्षमा गर्छु, म तँलाई बचाउने छु। I will forgive you, I will forgive your transgression, I will म तँलाई forgive ठुलो you. आशीष दे, तँलाई ठुलो पद दे, ठुलो स्थान दे, म तँलाई ब्लेस गरेरै छाड्ने छु। And I will make you prosperous and I will bless you with a high rank and high position. मलाई मानेको कारण, मलाई फलो गरेको कारण, मेरो सेवा गरेको कारण त गरिबीमा जाने छैनस् त, बिमारीमा जाने छैनस् त, प्रब्लममा जाने छैनस्। Because you received me and you followed me, you will not get into poverty, you will not get into sickness. यदि त मलाई फलो गर्दै, मलाई आराधना, मेरो सेवा गर्दै त यदि त्यो प्रब्लममा जाने छस् भने कहाँ चुकेको छ सम्झे, याद गर, आफ्नो भाकलहरू याद गर, आफ्ना प्रतिज्ञाहरू याद गर, त्यसको माफी माग, म तँलाई क्षमा गर्छु, म तँलाई फेरि ब्लेस गर्छु। Even after following me and receiving me, you are getting into troubles and trouble situations. Remember where you have done mistakes in your words and your promises.